आजको कक्षामा हामी चर्चा के गर्दैछौँ, आजको कक्षालाई म कक्षा प्रशिक्षणको शैलीमा भन्दा केही संवाद गर्ने, केही सूचनाको साझेदारी गर्ने र त्यो सूचनाका आधारमा हामी सबैले तर्क वितर्क गर्ने र अगाडि बढ्ने हाम्रो योजना होस् भन्ने आजको कक्षाको उद्देश्य हो। र यसलाई चाहिँ तपाईँहरूले प्रशिक्षणको अर्थमा नबुझिदिनु लागि, यदि मैले जे भन्दैछु त्यो चाहिँ साउथ कोरियाको बारेमा सार्वभौम सत्य हो भन्ने होइन, यसको अर्थ चाहिँ हामीले डिबेट चलाउनु नि हो मुख्यतः। त्यसैले पछि तपाईँहरू हामी जब छलफलका सन्दर्भमा गर्छौँ, मेरो आग्रह के छ भने जब छलफल गर्छौँ त्यति बेला तपाईँहरूले आजको विषयसँग केन्द्रित भएर प्रश्न गर्नुभयो भने आजको कक्षा अलिक बढी सफल हुन्छ। नत्र के हुने भयो भने हामी छलफल एउटा विषयमा गर्छौँ तर हामी सबैलाई अहिलेको तत्कालीन राजनीतिका प्रश्नहरूले दिमाग भरेको हुन्छ या टाउकाभरि तिनै प्रश्नहरू हुन्छन् र तिनै प्रश्नहरू मात्रै हामी जुनसुकै सन्दर्भमा विषयहरूको छलफल गरे पनि तिनै प्रश्नहरूलाई केन्द्रमा राखेर हामी संवाद गर्ने गर्छौँ, जो चाहिँ त्यति फलदायी हुँदैन। त्यसैले मैले सबै साथीहरूलाई यो अनुरोध गरेँ। अब यहाँनिर आइसकेपछि म तपाईँहरूलाई आज म के गर्छु, म के कुरा गर्छु भनेर छोटोमा भन्छु। पहिला हामी साउथ कोरियाको विकासको बारेमा सबै कुरा आज छलफल गर्न सक्दैनौँ। साउथ कोरियाको विकासको बारेमा हामीले छलफल गर्ने केही महत्त्वपूर्ण थुप्रै विषयमध्ये केही विषय छन् जो आज म उठाउँछु र अरू बाँकी विषयहरूमा हामी अरू पछिल्ला क्लासहरूमा छलफल गर्छौँ र यसलाई हामी अलिकति बढी निरन्तरता पनि दिन्छौँ। आज मैले उठाउने विषय के हो भने साउथ कोरियाको विकासमा दुई तिनवटा युनिक केही अरू देशका लागि ती थिएनन् र साउथ कोरियाका लागि मात्रै त्यो चिजहरू सम्भव थिए, त्यसका केही युनिक फ्याक्टरहरू युनिक तथ्यहरूको बारेमा चर्चा गर्नेछौँ र साउथ कोरियाको विकासमा श्रमलाई र श्रमिकलाई कसो गरियो, तिनको अवस्था, तिनमाथि न्याय अन्याय शोषण के गरियो र त्यस पछाडि तेस्रो पक्ष चाहिँ आजको छलफलको विषय हुनेछ, राज्यको भूमिका कस्तो थियो भन्नेमा। किनभने पुँजीवादी अर्थशास्त्रीहरूले हामीलाई भनिरहेको कुरा के हो भने फ्री मार्केट भयो भने विकास चाहिँ धेरै अगाडि बढ्छ र राज्यको भूमिका कम हुनुपर्छ भनेर आजभोलि हामीलाई फ्री मार्केटका न्यू लिबरल साथीहरूले, जसलाई पण्डित पनि भनिन्छ अलिअलि एउटा अङ्ग्रेजीमा त्यो शब्द छ, लिबरल साथीहरूले बढी हामीलाई यो भन्ने गर्नुहुन्छ र हाम्रै कम्युनिस्ट पार्टीकै नेतृत्वमा शासन गरिरहँदा पनि बजेटमा र सरकारका कार्यक्रमहरूमा बढीभन्दा बढी फ्री मार्केट पक्षधरता देखिन्छ र राज्यको भूमिकालाई कम आङ्कन गर्दै गरेको देखिन्छ। हुँदाहुँदा त कस्तो छ भने अहिले के चलेको छ हाम्रो समाजवाद उन्मुख यात्रामा भने सार्वजनिक क्षेत्रको सञ्चालन पनि निजी क्षेत्रले गरिदिनुपर्ने सम्मानका आग्रह पनि बजेटमा प्रस्तुत भए, ती विवादका विषय पनि हामी सबैलाई थाहा छ। त्यस कारणले आजको विषय छलफल सुरु गर्नु गर्दाखेरि म यसरी गर्छु कि केही मान्छेहरूले के भन्छन् भने साउथ कोरियाको विकास एउटा एक्सपोर्ट ओरिएन्टेड विकासको हिसाबले भयो, त्यहाँ एकदम श्रम सस्तो श्रम शक्ति थियो, त्यस पछाडि त्यो चाहिँ मुद्रालाई एक किसिमले नियन्त्रण गरियो, त्यस पछाडि त्यो एउटा फ्री मार्केट थियो र पाँचौँमा भन्छन् कि त्यो राज्यको भूमिका एकदम कम थियो भन्छन्। माथिका सबै कुरा सत्य भए पनि तलका दुईटा कुरा, त्यो फ्री मार्केट थियो र राज्यको भूमिका कम थियो भन्ने कुरा चाहिँ वस्तु त एकदम छर्लङ्गै गलत कुरा हुन्। आज हामी तिनकै बारेमा अलिकति कुरा गर्छौँ र म प्रसङ्ग सुरु गर्दाखेरि यो तिनवटा कन्डिसनको कुरा गर्छु, साउथ कोरियाको विकासको पहिला, त्यस पछाडि हामी श्रम र अर्कोमा जान्छौँ होला। एउटा यसको विकासको कन्डिसन के थियो भने यसको युएससँगको कनेक्सन, अमेरिकासँगको कनेक्सन एउटा यसको विकासको शर्त थियो। यो कस्तो कनेक्सन थियो भने 1953 कोरियन वार सिद्धिसकेपछि अब त्यहाँबाट जापानिजहरू भागिसके, जापानिजहरूलाई भगाइयो, जापानिजहरूलाई भगाइसकेपछि विश्वयुद्धको सेटलमेन्टसँगै जापानिजहरूलाई भगाइयो र त्यहाँ एउटा अमेरिकाको प्रभुत्व भयो र अमेरिकाको एउटा अफिसियल पोलिसी के थियो भने कन्टेनमेन्ट अफ कम्युनिजम चाहिँ उसको फरेन पोलिसीको एउटा घोषित नीति थियो, जसमा इन्डो पेसिफिकका चर्चा सुन्नुभएको छ, एमसिसीहरू इन्डो पेसिफिक अन्तर्गत हुन् भन्ने जसरी घोषित नीति छ अमेरिकी राज्यको, त्यसरी नै यहाँनिर पनि के थियो भने साम्यवादीहरूलाई कम्युनिस्टहरूलाई संसारमा रोक्ने, तिनलाई अवरोध गर्न जुनसुकै काम पनि गर्ने भन्ने उनीहरूको एउटा घोषित नीति थियो। यो नीति अन्तर्गत के भयो भने उनीहरूले एक किसिमको मार्सल प्लान, जसलाई भनिन्छ युरोपमा सफल भएको मार्सल प्लानको एउटा कोरियन भर्सन चाहिँ यिनीहरूले सुरु गरेर अब सुन्दा $6 बिलियन त्यति बेलाको मूल्यमा $6 बिलियन चाहिँ उनीहरूले 45-78 बिचमा साउथ कोरियालाई दिए। त्यो भनेको कति रहेछ भने त्यो अवधिमा सिँगै अफ्रिकालाई दिएको रकम बराबर रहेछ। हेर्नुहोस् है, सिँगै अफ्रिकालाई उनीहरूले जति बिलियन
जति आर्थिक सहयोग गरे त्यति नै सहयोग चाहिँ उनीहरूले साउथ कोरियालाई गरे त्यो बिचमा। भनेपछि त्यो सहयोगले साउथ कोरियालाई कति लाभ भयो र उसको विकासलाई कति अगाडि लग्यो भन्ने कुरा गर्न सकिन्छ। अघि हामीले पोलिटिकल इकोनोमीको कुरा गर्दा यहाँनेरि पुँजीको उत्पादन, पुँजीको सञ्चय, पुँजीको प्रयोग, पुँजीको वृद्धि, पुँजीसँगै वरिपरि घुमेर गर्छौँ बढी। जब विकासको प्रक्रियालाई बुझ्न हामीले पुँजीको प्रक्रियालाई, पुँजीको चञ्चलतालाई, पुँजी विकसित हुने प्रक्रियालाई, पुँजीले कसरी आफूलाई अभिवृद्धि गर्छ र त्यो अभिवृद्धि गर्न उसले कसरी साम दाम दण्डबेस सारा कुरा प्रयोग गर्छ भन्ने प्रक्रियालाई चाहिँ बुझेन भने विकासलाई सामान्यतया बुझ्दैन। र हाम्रा विकासका अधिकांश योजनाहरू, नाराहरू किन असफल हुन्छन् भने हामी त्यो बुझ्ने प्रयत्न एकदमै कम गर्छौँ। हामीलाई विकास भइहाल्छ, एउटा राम्रो सरकार आयो भने, राम्रो मन्त्री भयो भने विकास प्रक्रिया सुरु हुन्छ भन्ने हामीलाई लाग्छ। त्यति मात्रै गरेन छ अमेरिकाले चाहिँ, जस्तो 80 इम्पोर्ट, टोटल इम्पोर्ट जति साउथ कोरियाले गरेको त्यसको 80% चाहिँ अमेरिकाले त्यसलाई सब्सिडाइज गरिदिन्थ्यो। भनेको 100 रुपियाँ बराबरको इम्पोर्ट गरेर साउथ कोरियाले लुज गर्यो भने 80 रुपियाँ चाहिँ उसलाई फिर्ता गरिदिन्थ्यो। त्यसैले उनीहरूले अर्को के गरे भने संसारभरि फ्री मार्केटको कुरा गर्ने, ओपन मार्केटको कुरा गर्ने अमेरिकाले साउथ कोरिया चाहिँ एकदमै रेस्ट्रिक्टिभ मार्केट थियो, हाइली रेगुलेटेड मार्केट थियो। त्यो मार्केटको बारेमा उसले आफ्नो मौनता साँधेछ। अर्को एउटा यो युएस कनेक्सनसँग सम्बन्धित के तथ्याङ्क रहेछ भने भियतनाम वारको बेला अथवा इस्ट एसियाको भागमा भएका युद्धहरूले गर्दा चाहिँ साउथ कोरियाको इकोनोमीलाई ठुलो योगदान पुगेछ। खास गरेर ताइवान र साउथ कोरियालाई चाहिँ अमेरिकी मिलिटरीले थुप्रै काम गर्ने कन्ट्राक्टहरू दिने, ठेक्काहरू दिने, अनि त्यो ठेक्काबाट चाहिँ के भनिन्छ अर्थशास्त्रीहरूले भने त्यसको फाइदा यति थियो कि इनक्यालकुलेबल भन्ने अर्थमा छ कि त्यो इनक्यालकुलेबल एडभान्टेज अथवा बुस्ट गर्यो अरे, यति धेरै गरेको त्यसको हिसाबै राख्न सकिँदैन। र कतिसम्म भने साउथ कोरियाले भियतनाममा आफ्नो सेना पठाए बापत अमेरिकी सरकारले यो हुन्डाई जस्ता कम्पनीहरूलाई करोडौँ डलरका चाहिँ प्रोजेक्टहरू दियो, र जसलाई चाहिँ अहिले चाहिँ अर्थशास्त्रीहरूले अथवा अरू समाजशास्त्रीहरूले पनि ब्लड मनी भन्छन्। भनेको तिमीहरूले आफ्नो ब्लड दिए बापत हामी तिमीहरूलाई पैसा दिन्छौँ भनेर ब्लडसँग पैसाको एक्सचेन्ज गरिएको, त्यो दिएका कन्ट्र्याक्टहरूबाट जुन नाफा भयो त्यो इस्ट एसियाको साइडमा जाँदाखेरि चाहिँ त्यसले ठुलो चाहिँ मार्केटमा आफ्नो प्रभुत्वलाई स्थापित गर्न सहयोग भयो। यदि त्यो नआइदिएको थियो भने ती कम्पनीहरूको जुन उदय या विकास भइरहेको थियो त्यो उदय या विकास चाहिँ एकदम द्रुत गतिमा हुँदैन थियो भनेर सामान्य अर्थशास्त्रीहरू पनि भन्छन्। त्यसैले यो यसलाई चाहिँ हामीले यो हिसाबले भइसकेपछि सामान्यतया मिडल इस्टको बजारमा हुन्डाई जस्ता कम्पनीहरू र अरू कम्पनी जस्तै अमेरिकन कन्ट्र्याक्टहरूले ती कम्पनीहरूले चाहिँ आफ्नो राम्रो प्रभुत्व जमाउन सके। एउटा यो चाहिँ अमेरिकन कनेक्सन के हो भने अमेरिकाले शैक्षिक रूपले, आर्थिक रूपले फाइनेन्स दिएर आफ्ना मान्छेहरू पठाएर आफ्ना युनिभर्सिटीमा मान्छेहरू एजुकेट गरेर अर्थशास्त्री, समाजशास्त्री, इन्जिनियर, डाक्टरको तालिम दिँदै साउथ कोरिया ठुलो सङ्ख्यामा पठाएपछि साउथ कोरियाको अर्थतन्त्रलाई विकसित हुन सजिलो भएको एउटा त्यो फ्याक्टर छ। भने अर्को एउटा जापान फ्याक्टर भन्छौँ जसलाई हामी। यो जापान फ्याक्टर अन्तर्गत के रहेछ भने जापान जब कोलोनीको रूपमा जापान कोलोनीको रूपमा साउथ कोरियाबाट फर्किसकेपछि त्यहाँ एउटा एजुकेसनको जुन इन्फ्रास्ट्रक्चर बनाएको थियो, अलिअलि कृषि र इन्डस्ट्रीको इन्फ्रास्ट्रक्चर बनाएको थियो, त्यो चाहिँ जापानका मान्छेहरूले स्वामित्व नपाउने भयो, उनीहरू त भाग्नु पऱ्यो युद्धमा हारिसकेपछि। अनि त्यो चाहिँ सबै साउथ कोरियाले आफ्नो हातमा लिन पायो, त्यो राजकीय प्रपर्टी भयो र ठुलो चाहिँ ठुलो सम्पत्तिको हिस्सा चाहिँ उनीहरूलाई फाइदाको रूपमा आयो। यद्यपि अब त्यो चाहिँ युद्ध हारेका कारणले, जापानले युद्ध हारेको, सेकेन्ड वर्ल्डमा हारेका कारणले त्यस्तो हुन सम्भव भयो। अनि यो पुरानो सम्बन्ध जुन थियो, यो पुरानो सम्बन्धमा अब नयाँ के आयाम आयो भने युद्धमा हारे बापत चाहिँ जापानले केही आर्थिक क्षतिपूर्ति साउथ कोरियालाई दिने परिस्थिति निर्माण गरियो, एक। अर्को कुरा के भएछ भने जापानले म्यासिभ ठुलो मात्रामा प्रविधिको लगानी गर्यो। भनेको जस्तो कसरीसम्म भनिन्छ भने झन्नै टोटल टेक्नोलोजी मध्ये 60% हाराहारीमा चाहिँ जापानबाट लगानी गरिएको प्रविधि थियो कोरियामा। त्यो प्रविधि तपाईँ फुत्त झिक्नुहोस् त, अब कोरियाको विकास अनि कसरी चाहिँ कछुवाको तालमा सर्छ भन्ने अनुमान गर्न सकिन्छ। यहाँ के भयो भने यो सिस्टममा के हो भने जापानको प्राविधिक हिसाबले ठुलो लगानी त्यहाँ भित्रिएपछि कोरियालाई फड्को हान्न, विकासको फड्को हान्न सजिलो भयो। अहिले हामी यही कल्पना गरौँ न कि हामी कहाँ भएको टेक्नोलोजी मध्ये ठुलोको 50-60-70% चाहिँ अर्को कुनै ठुलो देशले लगानी गर्ने परिस्थिति आयो भने कम्तीमा हाम्रो देशमा 20 विदेशी प्रविधिका उद्योगहरू खोल्ने बित्तिकै पनि त्यसले विकासलाई कति छिटो लान्छ भनेर हामी सजिलै बुझ्न सक्छौँ। यहाँनिर मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने आर्थिक र अरू अनेक हिसाबले अमेरिकाको ठुलो सहयोग आयो कि उसले सिङ्गे अफ्रिकालाई गरेको बराबरको सहयोग गर्यो, अनि कोल्ड वारमा चाहिँ कम्युनिजमलाई रोक्नु पर्ने कारणले गर्दाखेरि
अमेरिकीहरू साउथ कोरियालाई चाहिँ नर्थ कोरियाको अङ्गले आक्रमण गर्छ र सिद्ध्याउँछ भन्ने भयले गर्दाखेरि त्यहाँ मिलिटरी राख्नेदेखि लिएर त्यसको मिलिटरी सधैँ राखेर त विकास भइरहँदैन, त्यहाँको विकासलाई सघाउन बाध्य हुने परिस्थिति भयो। होइन भने उनीहरूले चाहिँ साउथ कोरियाको त्यो भागको, त्यो पेसिफिक भागको, त्यो भागको जमिनहरू, देशहरू गुमाउँदै लान्थे र कम्युनिजमको प्रभाव विस्तार हुँदै जान्थ्यो भन्ने उनीहरूको भयो थियो। अब यहाँ यो तिन चारवटा फ्याक्टर एक ठाउँमा राखिसकेपछि युएसले त्यति मात्रै गरेन, अमेरिकाले चाहिँ जापानमा उत्पादित वस्तुहरूको लागि खुल्ला मार्केट, कुनै ड्युटीहरू नलिकन अथवा नोमिनल ड्युटीहरू लिएर आफ्नो बजार खुल्ला राख्यो भने, तर अमेरिकाका वस्तुहरू चाहिँ साउथ कोरिया आउने कुरा चाहिँ धेरै ठुलो मात्रामा नियमन भयो। त्यसले के गर्यो भने साउथ कोरियामा ठुलो सरप्लसको एउटा जेनेरेसन, के अरे पुँजीको सञ्चय साउथ कोरियालाई भयो, किनभने उनीहरूले संसारको सबैभन्दा विकसित, सबैभन्दा मोस्ट प्रोस्परस, सबैभन्दा वैभवशाली धनी बजार प्राप्त गरे, सबैभन्दा धनी कन्ज्युमरहरूको बजार प्राप्त गर्ने बित्तिकै उनीहरूका लागि बजारमा प्रोडक्सन कहाँ कन्ज्युम हुन्छ, खपत हुन्छ भनेर चिन्ता गर्नै परेन, अनि फटाफट उत्पादन गर्यो, उत्पादनको होड चल्यो, उत्पादनको होडले अमेरिका बजार खुल्ला भयो, अमेरिकाको खुल्ला बजारमा लगेर आफ्ना वस्तुहरू बेचेपछि साउथ कोरिया नाफा भयो। भनेपछि जापानको टेक्नोलोजी, अमेरिकाको केही पैसाको लगानी गरेपछि फेरि उत्पादित वस्तुलाई अमेरिकामै बेच्न पाउने, प्रारम्भ अमेरिकामै बेच्न पाउने उसको जुन एउटा सौविध्यता थियो फेभर्ड नेसन ग्रुपले, त्यो पाएपछि उसको विकासले गति लिन सम्भव भएको। तर हामी कहाँमा चाहिँ यो विकासको जतिसुकै चर्चा गरे पनि, यहाँ सन्दर्भ नेपालसँग जोड्दा, विकासको जतिसुकै चर्चा गरे पनि हामी यो पुँजी कसरी उत्पत्ति हुन्छ र पुँजीको सञ्चय कसरी हुन्छ नेपालमै भन्ने कुरा चाहिँ कमै मात्रै सोच्दछौँ। अहिले नि तपाईँले एमसिसीकै कुरा गर्नु उदाहरणको रूपमा भने पनि हामी बिजुलीबाट फाइदा हुन्छ भनेर हामीलाई अल्म ल्याउने तर्क गरिन्छ, जबकि झन्नै 60,000 युनिट बराबरको बिजुली चाहिँ हामीले गिगावाट बजारको बिजुली चाहिँ किन्नुपर्छ भारतबाट, र झन्नै 3,000 भन्दा कमै गिगावाट बजार बिजुली मात्रै हामीले भारतलाई बेच्छौँ। यो परिस्थितिले हामी कहाँमा एकुमुलेसन र टोटल नेट प्रोफिट हामीलाई हुँदैन, यसबाट लस हुन्छ। यसबाट लस भइसकेपछि हामी अर्को प्रोजेक्टमा लगानी गर्ने क्षमताको ह्रास हुन्छ। भनेको के हो भने कुनै कुनै प्रोजेक्टले, कुनै इन्डस्ट्रीले तपाईँमा तपाईँको देशमा पुँजी बढीभन्दा पुँजी सङ्कलन गर्ने परिस्थिति भयो भने त्यो पुँजी तपाईँका लागि उद्यमशील पुँजी हुँदो रहेछ, भनेको तपाईँको देशमा पुँजी सञ्चय भयो, त्यो पुँजीलाई तपाईँ अर्को कारखानामा लगाउन सक्नुहुन्छ, अथवा मजदुरलाई राम्रो सेलेरी दिन सक्नुहुन्छ, अथवा अरू केही गर्न सक्नुहुन्छ, अथवा शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी गर्न सक्नुहुन्छ र देशलाई विकसित गर्न सक्छ। त्यसरी पुँजी सञ्चयको हिसाबले नसोचिकन पुँजी सञ्चय चाहिँ नेपालमा हुन्छ कुनै प्रोजेक्टले या उद्यमले भन्ने सोचिएन भने त्यो उद्यमबाट हामीलाई लस हुन सक्छ। जस्तो उदाहरणको लागि अहिले एउटा फोरेन कम्पनी नेपालमा आयो तर त्यसको नेट चाहिँ हामीलाई लस हुने भयो, त्यसको रिजल्टेन्ट लस चाहिँ नेपालले भोग्नु पर्यो भने हाम्रो लागि त्यो कम्पनी उद्यमशील कम्पनी हुँदैन। तर त्यही कम्पनी चाइनामा गयो, चाइनाको सरकारले केही नीति बनाएर केही बचत चाहिँ, केही पुँजी, केही नाफा चाहिँ चाइनामा सञ्चित हुने व्यवस्था मिलायो कुनै तरिकाले, कर मार्फत, मजदुरको तलब मार्फत, भने त्यो उनीहरूको लागि उद्यमशील पुँजी हुन्छ। त्यसैले कुनै पुँजी उद्यमशील हुने र गैर उद्यमशील हुने, या दलाल भन्छौँ नि जसलाई हामी हाम्रो भाषामा, त्यो हुने प्रक्रिया चाहिँ यो विशाल प्रक्रियासँग बढी सम्बन्धित छ है। त्यसैले हामीले विकास बुझ्दाखेरि पुँजीमा केन्द्रित भएर बुझेनौँ भने हामीले कि त आफैलाई उल्लु बनाइरहेका हुन्छौँ, हामीले आफैलाई ढाँटिरहेका हुन्छौँ विकास जान्दछु भनेर, या चाहिँ अरूलाई ढाँटिरहेका हुन्छौँ विकासका नाममा। त्यसैले विकासको हामीले यी सिरिजहरूमा तपाईँ पुँजी पढ्दाखेरि अनि पहिलो क्लासदेखि पछि दुई तिनवटा क्लाससम्म पुँजी र पुँजीमै किन फोकस गरेको भने पुँजीको प्रक्रिया नबुझी विकासको प्रक्रियाको गतिको प्रक्रिया बुझिँदैन। त्यसैले हाम्रो जोड यसमा यो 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 साउथ कोरियन एक्सपिरियन्समा पनि साउथ कोरियाले कसरी पुँजी प्राप्त गर्यो र त्यो पुँजीलाई उसले कसरी चाहिँ बढाउन सक्यो भने, अहिलेसम्म हामीले के बुझ्यौँ भने जापानको प्रविधि, अमेरिकाको केही पुँजीबाट उसले थालनी गरेपछि अनि आफ्नो पुँजी वृद्धिका लागि उसलाई मार्केट चाहिन्छ, जो उसले अमेरिकामा पायो धेरै ठुलो बजार, अन्ततिर पनि पायो। जस्तो उदाहरणको लागि अघि मैले तपाईँलाई भने मिडल इस्टमा पनि उसले आफ्नो ठुलो बजारको विस्तार गर्यो, तर मिडल इस्टको, युरोपको या अन्य देशको बजार चाहिँ अमेरिकामा उसले जत्रो बजार छ त्यसको 1% पनि होइन फेरि पनि त्यति बेलाको प्रारम्भिक चरणमा। त्यसैले यहाँनेरि आउँदाखेरि हामीले यो कुरा बुझ्दै जानुपर्छ। त्यसैले उसको सङ्कट, विकासको सङ्कट 1980 सुरु पनि भयो, फेरि विकासको सङ्कट भएर त्यहाँको पुरानो तानासा मारिने र नयाँ तानासा आउने प्रक्रिया त्यसले पनि ल्याइदिन्थ्यो आयो। र त्यो कसरी भयो भने फेरि पनि जब अमेरिकाले 80 दशक पछाडि चाहिँ अब उसले
आफ्ना सामानहरूमा चाहिँ कोरियन सामानहरू प्रति चाहिँ सचेत हुँदै गयो। उदाहरणको लागि अब हामी हाम्रो सेना फर्काउँछौँ भन्ने राष्ट्रपतिहरूका कदमहरू सुरु भए। त्यस पछाडि त्यति मात्रै भएन कि अब साउथ कोरियाको लागि एउटा के चुनौती आयो भने अब हाम्रा सामान पनि तैँले किन्नुपर्छ, खुल्ला राख्नुपर्छ, बजार तैँले रिस्ट्रिक्ट गर्न सक्दैनस् भन्ने आउने बित्तिकै त्यहाँ एक किसिमको एउटा सङ्कट सुरु भयो र त्यो सङ्कटले त्यहाँ थुप्रै चिजहरूको चाहिँ एउटा परिस्थितिलाई असहज बनायो र अमेरिकनहरूले तेरो मार्केट हाम्रा लागि लिबरलाइज गर, खुला गर भन्ने भएपछि त्यहाँको कृषिलाई नराम्रो असर पर्यो भन्ने अर्थशास्त्रीहरूका अध्ययनहरू छन्। ती पछि पछिका कालहरूमा हामी पढ्दै जान्छौँ। जसरी अहिले हाम्रो कृषिलाई चाहिँ मान्नु न भारतको भारतबाट आउने बेपत्तासँग आउने तरकारी या खाद्यान्नले चाहिँ हाम्रो कृषिलाई जसरी प्रभावित गरेको छ, त्यस्तै प्रभावित चाहिँ अमेरिकाबाट आउने कृषिजन्य वस्तुहरूले एकचोटि साउथ कोरियाको कृषि तन्त्रलाई असर पारेर त्यहाँ लाखौँ लाख किसानहरू सडकमा चाहिँ नाराबाजी गर्न निक्लेका थिए। यो पछि हामी पछिल्ला चरणहरूमा कुरा गर्छौँ, तर हामीलाई त त्यस्तो चित्र देखाइँदैन। साउथ कोरियाको एउटा भिजन भयो भने जे पनि गर्न सकिन्छ भन्ने एउटा पुलको नक्सा राखिन्छ र तलपट्टि एउटा क्याप्सन लेखिन्छ, भिजन भएको नेता पाए देशले विकास गर्न सक्छ भनिन्छ। त्यो विकाससँग सम्बन्धित आधारभूत तथ्यहरू, त्यसको प्रक्रिया सम्बन्धित महत्त्वपूर्ण तथ्यहरू चाहिँ अनि पढ्न पनि लगाइँदैन, पढिँदैन पनि, कसैलाई पढ्न पनि प्रोत्साहित गरिँदैन, पढ्न पनि प्रोत्साहित गरिँदैन, अनि अनि विकासको हाम्रो चेतना चाहिँ अनि त्यस पछाडि चाउरिँदै जान्छ। जसरी अहिले हाम्रो समाजमा चाउरेको छ विकासको चेतना, त्यसरी नै चाउरेर जान्छ। हामी विकास चाहिँ चाहिन्छ, तर विकास कसरी हुन्छ र त्यसमा पुँजीको भूमिका के हुन्छ भन्ने कुरा चाहिँ हामीसँग चाहिँ रहेको हुँदैन। त्यसैले उनीहरूलाई जब सङ्कट आइसकेपछि उनीहरूले युरोपमा आफ्नो बजारको विस्तार गर्न खोजे, अरू अरू देशहरूमा आफ्नो बजारको खोजी गर्न थाल्दा पनि युरोपमा पनि उनीहरूले केही बजार पाए, तर त्यो चाहिँ अमेरिकामा पाएको बजारको 1-1.5% पनि थिएन र उनी खासै साउथ कोरियालाई फरक परेन भन्ने छ। अब यस पछाडि अर्को एउटा पाटो के छ भने यसको आन्तरिक कस्ट के थियो त, भित्रपट्टिको यसको कस्ट के थियो भन्ने एउटा इन्ट्रेस्टिङ कुरा छ कि एग्रिकल्चरमा जब एग्रिकल्चरको टोटल ठुलो मात्राको सरप्लसलाई चाहिँ इभन चाइनामा पनि यो गरिएको थियो, ठुलो मात्राको सरप्लसलाई चाहिँ इन्डस्ट्री अथवा सहरमा उद्योग धन्दाहरूलाई थेगाउनको लागि प्रयोग गरिन्थ्यो। त्यसैले एक हिसाबले एग्रिकल्चर यसमा दुखी थियो। अब हामी कहाँमा पनि अहिले के हुन्छ भने जस्तो विकासको पाङ्ग्रो बनाउने हो भने कृषिबाट एउटा ठुलो मात्रामा सरप्लस उत्पादन नगरी त्यो लेबर सरप्लस पनि हुन्छ, पुँजीको सरप्लस पनि हुन्छ, एग्रिकल्चरबाट आएको नाफाबाट उत्पत्ति भएको सरप्लस पनि हुन्छ, त्यो सरप्लस उत्पादन नगरिकन हामीले हाम्रै उद्योग धन्दाहरूमा लगाउन सक्दैनौँ। जस्तो अहिले के हुन्छ हामीलाई एउटा हाइड्रो पावर बनाउनु पर्यो भने विदेशीले पैसा दिन्छ कि दिँदैन भन्ने मुख्य चासो चाहिँ शिक्षा के अरे अर्थमन्त्रीहरूको सुरु हुन्छ अथवा पार्टीका केही मान्छेहरू अथवा सरकारका मान्छेहरूको मुख्य के पुँजी खोज्ने ठाउँ विदेशी हुन्छ। पुँजी चाहिँ हामीले हाम्रै कृषिबाट उत्पत्ति गर्न सक्छौँ कि सक्दैनौँ भन्नेतिर हामी जाँदै जाँदैन, किनभने कृषि लामो समयसम्म कृषिलाई धेरै चाहिँ टाटपल्टाइएको छ र त्यसबाट पुँजी उत्पत्ति हुने अहिले सम्भावना छैन। त्यसैले हामीले कहाँ जानुपर्छ भने सिधै विदेशीको पुँजीमा जानुपर्ने परिस्थिति हुन्छ। यो भनेको फेरि पुँजीकै कुरा हो है, त्यसैले त्यहाँ पनि त्यो लगभग भएको थियो। तर उनीहरूले के गरे भने विदेशबाट आएको पुँजी, कृषिबाट सरप्लसमा आएको पुँजीलाई चाहिँ उनीहरूले अर्बन एरियाहरूमा, ठुल्ठुला सहरहरूमा, ठुल्ठुला कारखाना बनाउने कुरामा सहयोग गरेर कतिसम्म गरे भने जस्तो सहरको मजदुरले विद्रोह नगरोस् भनेर उनीहरूले गाउँको जस्तो एग्रिकल्चरल प्रड्युसहरूको प्राइस चाहिँ एकदम लो बनाउँदै लगे, अनि त्यो लो बनाएपछि सहरको मजदुरको प्राइस पनि लो बनाउन पाइन्थ्यो, अनि सहरको अब यहाँ किसान मारमा पर्दै थियो र सहरको प्राइस लो बनाउन पाइन्थ्यो र के अरे वेज लेबर के अरे लेबरको वेज चाहिँ लो बनाइसकेपछि त्यसको प्रोडक्टिभिटी या प्रोफिटेबिलिटी चाहिँ बढेर जान्थ्यो। उनीहरूले त्यही गरे, जस्तो उदाहरणको लागि उनीहरूले हाई वेज दिनु परेको थियो के अरे कर्म वर्करलाई भने ती ठुल्ठुला कम्पनी हुन्डाईदेखि सामसुङ जस्ता कम्पनीहरूको नाफाको प्रतिशत स्वत घटेर जान्थ्यो। उनीहरूले यो कस्ट, यसको इन्टर्नल कस्ट चाहिँ यो थियो। त्यस पछाडि त्यसपछि उत्पत्ति भएका इन्भाइरोमेन्टल क्राइसिसहरूदेखि लिएर यी सारा कुरा, मजदुरको सप्रेसनदेखि इन्भाइरोमेन्टल क्राइसिस त कस्तो थियो भने त्यहाँको एउटा मुख्य नदीलाई चाहिँ पोल्युसनको पर्यावाचक, हामी टुकुचालाई फोहोर भने जस्तै त्यहाँको एउटा मुख्य नदीलाई चाहिँ पोल्युसनको पर्यावाचकको रूपमा बुझ्ने चलन पछिसम्म भएको थियो भनेर हामीले यहाँसम्म आउँछौँ। अब यहाँसम्म आउँदाखेरि म तपाईँहरूलाई अब अलिकति लेबरको अवस्था कस्तो थियो भने मजदुरलाई के गरियो र यो विकासको प्रक्रियामा मजदुरलाई के गरियो भन्ने कुरा चाहिँ हामीलाई के तय गर्न आवश्यक छ भने यहाँनिर जस्तो तपाईँ पुँजीवादी हो भने तपाईँको पार्टी या शक्ति या सरकार या सत्ता जेसुकै होस् त्यो पुँजीवादी हो भने त्यसले विकासको एउटा बाटो अगाडि लान्छ। कस्तो बाटो अगाडि लान्छ भने त्यसले पुँजी पक्षधर
मजदुरहरूको शोषण भए होस्, पर्यावरण सत्यानाश भए होस्, जेसुकै होस्, तर अब चाहिँ विकासलाई उसले अगाडि लान्छ। कसरी लान्छ भने पुँजीको पक्षधरताबाट लान्छ, होइन? त्यसरी वन फडानी भए हुन्छ, मजदुरले कम ज्याला पाए पाउँछ, ज्याला पाए नपाए आत्महत्या गर्छ, यो सरकार उसलाई खासै सरोकार हुँदैन। अब तर तपाईँ समाजवादी हो भने, तपाईँ समाजवादी हो भने या कम्युनिस्ट हो या वाम हो भने, अब तपाईँको उद्योग धन्दा निर्माण गर्ने, पुँजीको विकास गर्ने बाटो के हो? पुँजीवादी पार्टीले, पुँजीवादी सिद्धान्तले जसो गर्छ त्यसै गर्ने हो भने अब वाम पार्टीको वाम सिद्धान्तको औचित्य हुन्छ नि हुँदैन? त्यसो पुँजीवादी पार्टीले गरेको भन्दा, पुँजीवादी सिद्धान्तले गरेको भन्दा वैकल्पिक ढङ्गले पुँजीको, राष्ट्रिय पुँजीको निर्माण गर्न सकिन्छ भने तपाईँको ठहर हो भने कम्युनिस्ट पार्टीको या लेफ्ट पार्टीको एउटा ठाउँ हुन्छ, त्यो सिद्धान्तको ठाउँ बन्छ। होइन, सकिँदैन भने त सो त हामी सिद्धान्तको हिसाबले त पुँजीवादी पार्टीमा विलय भइहाल्छौँ, र अहिले भगा पनि छौँ, हुँदै पनि छौँ फेरि। त्यस कारणले तपाईँले यो सोच्नु के जरुरी छ भने, समाजवादी सिद्धान्त अन्तर्गत, समाजवादी पार्टी अन्तर्गत पुँजीको विकास गर्ने कुनै वैकल्पिक तरिका छ कि छैन भनेर चाहिँ तपाईँले निर्क्योल नगरिकन अब विकासको समाजवादी बाटोको कुरै गर्न सक्नु, तर त्यस्तो निर्क्योल हामीले गरेका छैनौँ। र स्वतः के भन्छौँ भने, मार्क्सले भनिदिनु भयो पुँजीवादमा आए समाजवाद आउँदैन, त्यसैले अहिलेको चरण भनेको पुँजीवादको विकासको चरण हो भनेपछि त त्यो चरण त पुँजीवादी पार्टीले गर्ने हो नि त फेरि पनि, त्यो चरणमा त तपाईँको कम्युनिस्ट समाजवादी पार्टीको ऐतिहासिक औचित्य त रहेन नि। त्यसैले मैले यो भनेको के हो भने, कम्युनिस्ट पार्टीको औचित्य छैन भनेको भन्ने अर्थमा नबुझ्नुहोस्। फेरि पनि के हुन्छ भने, तपाईँले वैकल्पिक पुँजी निर्माणको वैकल्पिक बाटोको लाई प्रष्ट पार्नुभयो भने मात्रै यो बाटो अगाडि खुल्छ, समाजवादीहरूको बाटो अगाडि खुल्छ भन्ने छ। म यहाँ लेबरहरूको केही कुरा गर्छु। साउथ कोरियामा जति बेला विकासको प्रक्रिया सुरु भयो 60 को दशक 61 एकजना तानाशाहले, यो त्यस पछाडि त्यो त्यहाँ के भयो भन्नुहुन्छ भने, एक दुईवटा तथ्याङ्कहरू मात्रै म बताउँछु तपाईँलाई। संसारमै साह्रै कम ज्याला दिने देशभित्र पर्थ्यो साउथ कोरिया। उदाहरणको लागि अमेरिकामा एउटा लेबरको एक घन्टाको ज्याला जति छ त्यसको 11% मात्रै थियो त्यहाँ एउटा मजदुरको ज्याला। जापानमा हुनेको लगभग 15%, होइन, ताइवानको भन्दा 75% मात्रै थियो। भनेको अरू कम्पेरेबल अरू देशहरूको तुलनामा चाहिँ, अरूलाई तपाईँले एउटा स्ट्यान्डर्ड नाप्नुभयो भने आइएलओको स्ट्यान्डर्ड अन्तर्गत पनि साह्रै कम मजदुरलाई ज्याला दिइन्थ्यो। एक यो भनेको धेरैभन्दा धेरै सरप्लस नाफा निचोर्नका लागि यसो गरिन्थ्यो। अर्को एउटा यसको तथ्य के छ भने, आइएलओकै रिपोर्ट अन्तर्गत पनि एउटा मजदुरले 54 घन्टा काम गर्थ्यो उसले। त्यो भनेको मान्छेका लागि एउटा उपयुक्त चिज नै होइन। 8 घन्टे कार्यदिन त तपाईँको 150 वर्ष अगाडि तय भइसकेको थियो युरोपमा। 8 घन्टे कार्यदिनको हिसाबले 8×40 हुन्छ, र औसत अमेरिकामा 40, अहिले अहिले युरोपहरूमा 35 घन्टा काम गरेपछि तपाईँलाई राम्रो आय हुन्छ। यहाँ चाहिँ 54 घन्टा गरिन्थ्यो, होइन? त्यति मात्रै गरिँदैन, एक थोकी जस्तो मजदुरहरूका लागि जुन सेफ्टीका मेजरहरू थिए ती यति कमजोर थिए कि त्यो पुँजीको पक्षमा र मजदुरको विपक्षमा, कि प्रत्येक जस्तो औसत चाहिँ एक दिनमा 5 जना मात्रै मर्थे भने 400 जना जति हाराहारीमा गम्भीर घाइते हुन्थे। यो यो यस्तो तथ्याङ्क थियो एक दिनको, सरी एक वर्ष भन्ने होला मैले, एक दिनमा यस्तो चिज थियो। अनि यो कामसँग रिलेटेड जुन इलनेस हुन्छ नि, वर्क रिलेटेड इलनेस, त्यो चाहिँ यतापट्टि ताइवान सिङ्गापुरको भन्दा 7-8 गुणा बढी थियो। भनेको त्यो मजदुरलाई कति व्यवस्था गरिएको थियो भन्ने कुराका एक दुईवटा उदाहरण मात्रै हो, त्यो डिटेलमा अर्को त्यही खालको अर्थशास्त्री। अब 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 यहाँ चाहिँ अलिक फेमिनिस्टहरूको लागि उपयुक्त दुई चारवटा तथ्याङ्कहरू छन्। एउटा तथ्याङ्क के थियो के छ भने, महिलाको अवस्था चाहिँ, महिलामाथि शोषण यहाँ झन् चर्को भयो। पुरुष आम मान्छेमाथि शोषण त थियो पुरुषमा, तर रिलेटिभली अब शोषणको चपेटामा चाहिँ महिला अझ बढी परे। कसरी परेछन् भन्दाखेरि, जस्तो 16-25 वर्षको एज क्याटेगोरीको महिलाहरू चाहिँ अविवाहित हुन् भन्ने कम्पनीहरूको चाहना, र उनीहरूले 16-25 वर्षको महिलाहरू हायर गर्छन् मोस्टली, र त्यो पनि अलिक सेमी एजुकेटेड, हाई स्कुल एजुकेसन सकेको, जो चाहिँ अनमेरिड छन्। किन मेरिड भएपछि, मेरिड महिलाहरू छन् भने काम लगाउन गाह्रो हुन्छ, बिदा लिन्छन्, यो गर्छन् त्यो गर्छन् भन्ने आम तथ्य सत्य नै हो। यो सत्यलाई उनीहरूले यसरी प्रयोग गरे कि महिलाहरूको त्यो त्यो स्थितिलाई सेक्योर गर्नुको सट्टा त्यसबाट फाइदा लिएर के गरे भने, 16-25 वर्षका महिलाहरूको चाहिँ अनमेरिड महिलाहरूको ठुलो मात्रै हायर गर्ने परिस्थितिले चाहिँ त्यो त्यो बिचमा चाहिँ के भएछ भने, फर्टिलिटी पनि एकदम घटेर गएछ, र त्यो अनमेरिड पपुलेसनमध्ये संसारमै 16-25मा विवाह नगर्ने पपुलेसन चाहिँ साउथ कोरिया सबैभन्दा बढी विकसित भएछ। अनि महिलाको तलब पनि पुरुषहरूको भन्दा कम नै राखियो, किनभने महिलालाई अब यो यो यसरी बुझौँ न, यो शोषण हिजोको सामन्ती युगबाट उत्पत्ति भएको शोषण हो कि आज पुँजीपति वर्गले आफ्नो नाफा वृद्धि गर्नका लागि महिला बढी उपयोगी हुन्छ भनेर शोषण गरेको हो भन्ने बुझौँ।
हामीले यहाँ त के छ भने हरेक हरेक महिलामाथि हुने अन्यायलाई शोषणलाई हामी हत्तपत्त मनुस्मृतिमा पेट्रियार्कीमा अनि पुरानो मेडिएबल या एन्सियन्ट चाहिँ शास्त्रमा लगेर सिध्याइदिन्छौँ। तर यहाँनिर त त्यो भएन। यहाँनिर भयो के भने हिजो गाउँमा चाहिँ 2-4 बिघा जमिन भएर जीवन गर्दै गरेको महिला र पुरुषको परिवार सहरमा घोग्र्याएर पुर्याइयो, अनि सहरमा घोग्र्याएर पुर्याइएकोलाई चाहिँ पुरुषलाई पनि हायर गरियो लो वेजमै, महिलालाई पनि हायर गरियो झन् लो वेजमै। अब प्रतिस्पर्धा भएपछि त झनै उसलाई लो वेजमा राख्न सक्ने हो। त्यसका अनेक तर्कहरू दिए होला कसैले, तर यो त्यो महिलाको शोषण चाहिँ अहिले पुँजीवादी व्यवस्थाले, पुँजीवादका कारणले, पुँजीवादको सञ्चतिको आवश्यकताले गर्दै थियो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले उनीहरूलाई त्यति मात्रै गरिँदैन थियो, उनीहरूलाई एकदमै साँघुरा कोठाहरूमा महिलाहरूको लाई डोर्मिटरी जस्तोमा राखियो, अनि हरेक 2-3 महिनामा उनीहरूको चाहिँ रुममेटहरू परिवर्तन गरिन्थ्यो ताकि उनीहरूको बिचमा इन्टिमेट सोसियल इन्टरेक्सन नहोस्, युनियनमा जाने कुरामा सल्लाह नहोस् भनेर हरेक 2-3 महिनामा उनीहरूका रुम पार्टनरहरू रुममेटहरू फेरिदै लाने प्रक्रिया थियो। त्यो त्यो हदसम्मको चाहिँ महिलाहरूमाथि शोषण थियो। यसका थुप्रो अरू आयामहरू छन्, पछिल्लो आन्दोलन भए, अहिले म पछाडि क्विकली आउँछु त्यो त्यो बिचमा। अब अर्को एउटा के थियो भने मजदुर व्यवस्थापन गर्नका लागि चाहिँ सामान्यतया लोकतान्त्रिक, अब साउथ कोरिया लोकतान्त्रिक त थिएन, मिलिटरी डिक्टेटरसिप थियो त्यहाँ, यहाँ एउटा चाहिँ मिलिटरिजम भन्ने अभ्यास गरियो। त्यो भनेको चाहिँ कुनै पनि कारखानामा के अरे आर्मीको जस्तो अनुशासनलाई लागू गरियो। कतिपय ठाउँमा हेयर कटदेखि लुगा लाउनेदेखि जुत्तासम्म चाहिँ कम्पनीले तोके अन्तर्गत हुने थिए। ती त लु सामान्य कुरा भए, कस्तो भयो भने अब मजदुरहरूको युनियन मार्फतको सहभागितालाई लगभग समाप्त पारियो, होइन, उनीहरूको प्रोडक्सनमा अरू अरू म्यानेजमेन्टमा लेबर युनियनको भूमिकालाई लगभग समाप्त पारियो, उनीहरूको भूमिकै समाप्त पारियो। अनि कतिसम्म गरियो भने एक दुई ठाउँ सन्दर्भहरू छन्, पछि फेरि पनि आउँछु होला। जस्तो ठुल्ठुलो केही कम्पनी, हुन्डाई जस्तै कम्पनीहरूमा चाहिँ ग्याङहरू, माफियाहरू हायर गर्ने र ती माफियाहरूले चाहिँ मजदुर नेताहरूलाई, इन्भाइरोमेन्टलिस्टहरूलाई चाहिँ किडन्याप गर्ने अनि तिनलाई कुट्ने अनि तिनलाई इन्टिमिडेट गर्ने, धम्क्याउने, लापत्ता गर्ने सम्बन्धका घटनाहरू त्यहाँ रेकर्डेड छन्। एउटा लामो चाहिँ हुन्डाई कम्पनीको मा चाहिँ यो जहाज उसमा चाहिँ ठुलो एउटा हडताल जस्तो भयो, विद्रोह 109 दिनको हाराज झनै लगभग आधा वर्षभन्दा अलिकति कम चल्यो। भनेको त्यो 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 के कुराको उदाहरण थियो भने त्यहाँ मजदुरहरूको अवस्था एकदमै दयनीय बनाइएको थियो र त्यसबाट चाहिँ मजदुर विद्रोहहरू पटक पटक हुने गर्थे र यो 109 दिन भएको लामो विद्रोहको त धेरै कथा नै लामो छ। त्यसैले राज्य स्वयं आफै चाहिँ लेबर रिप्रेसन गर्ने कुरामा फोर फ्रन्टमा थियो। अब यहाँ एक दुई अझै तथ्याङ्कहरू बताउँ। जस्तो 1945 पछाडि जुन मिलिटरी गभर्मेन्ट आयो, त्यो मिलिटरी गभर्मेन्टले स्वतः ट्रेड लेफ्ट विङका ट्रेड युनियनहरूलाई लगभग क्रस गर्यो, समाप्तै पार्यो, बल प्रयोग गरेर अनि हरेक हिसाबले समाप्त पार्यो। त्यस पछाडि उनको जस्तो त्यो पार्क जो आयो नि मिलिटरी डिक्टेटरसिप भएर 1961 उनको एउटा घोषित लक्ष्य के थियो भने युनियनहरू सबै विघटन गर्छु भन्ने थियो उनको। उनले लगभग युनियनहरू सबै विघटन गरे र मजदुरहरूलाई चाहिँ सोसियलाइजिङ भन्ने एउटा अभियान अन्तर्गत चाहिँ कसरी कम्पनीप्रति लोयल हुनुपर्छ भन्ने कुरा सिकाउँदै लग्यो। अनि उनीहरूले के सम्मान गरे भने जस्तो कन्फुसियस ट्रेडिसन हो त्यहाँ त चाइना कोरिया भनेको त कन्फुसियनिज्ममा चाहिँ लोयल्टी महत्त्वपूर्ण हो भन्ने कुरा देखाएर हाम्रो परम्परा, हाम्रो कोरियन, हाम्रो यो यो जातिको परम्परा भनेर त्यसलाई ग्लोरिफाई पनि गरियो। अनि मूल त उनीहरूले तिनवटा तरिका अप्नाएको छन् क्या लेबर सप्रेस गर्ने, एउटा चाहिँ लिगल तरिका, एउटा आइडियोलोजिकल र अर्को चाहिँ रिप्रेसन। डिप्रेसनको मैले एक दुईवटा अझै पनि थप्दै जान्छु। लिगल अन्तर्गत के हो भने 2-4 कानुन यस्ता बनाइए कि अब मजदुरहरूले इन्डिपेन्डेन्ट सङ्गठनै बनाउन सक्दैनन्। एउटा सरकारको अन्तर्गत रहने एउटा मजदुरहरूको सङ्गठन छ र त्यो सबै कुरा त्यसै अन्तर्गत हुन्छ भनेपछि त्यसले सरकारका आफ्ना मान्छेहरू मात्रै त्यसका लिडरहरू हुने भए। त्यस पछाडि के गरियो भने थर्ड पार्टीले चाहिँ नेगोसिएसन गर्ने सारा कुरालाई निस्तेज गर्दै गर्दै लगियो र कतिसम्म गरियो भने एउटा नेसनल सेक्युरिटी अन्तर्गतको एउटा कानुन बनाइयो र नेसनल सेक्युरिटी अन्तर्गत के भनियो भने मजदुर हडतालहरू पनि नेसनल सेक्युरिटीको थ्रेट हो, त्यसैले वर्क प्लेसमा पिस चाहिन्छ, कामथलमा पिस चाहिन्छ, त्यो पिस भएन भने हाम्रो राष्ट्रको हितलाई, नेसनको सेक्युरिटीलाई, इन्ट्रेस्टलाई त्यसले हार्म गर्छ भन्ने हिसाबको ब्रोडर गर्यो। अब कसै हडताल गर्ने बित्तिकै उसलाई सेक्युरिटी कानुन लगाएर जति वर्ष पनि जेल दिन सकिने भयो। अब आइडियोलोजिकल हिसाबले के गर्यो, अघि मैले भने नि यो कन्फुसियन ट्रेडिसनमा चाहिँ फिलियल पार्टी भन्ने एउटा टर्म हुन्छ, अनि के भनियो भने तिम्रो मालिकहरू चाहिँ कम्पनी चाहिँ तिम्रो फादर हो भने तिमी वर्करहरू चाहिँ त्यो कम्पनी अन्तर्गतका सनहरू हौ, छोराछोरी हौ, र तिमीहरू लोयल हुनुपर्छ, तिमीलाई बाबुआमाले जसरी केयर गर्छन् कम्पनी मालिकले पनि त्यसरी केयर गर्छ भन्ने किसिमको सिद्धान्त प्रचार गरियो यो आइडियोलोजिकल लेभलमा। अनि त्यस पछाडि नेसनलिजमको प्रचार खुब गरियो,
त्यस पछाडि उत्तर कोरियासँगको लडाइँलाई चाहिँ अब कम्युनिजमले सिद्ध्याइदिन्छ हाम्रो फाइट कम्युनिजमसँग भनेर अर्को ठुलो प्रचार गरियो, अनि हाम्रो साउथ कोरिया आफ्नो इन्डिपेन्डेन्ट नेसनको रूपमा भने त्यसलाई बडा विस्तृत प्रचार गरिसकेपछि त्यो आइडियोलोजिकल लेभलमा केही सफल पनि भयो। त्यति मात्रै नभइसकेपछि के भयो भने जस्तो इन्टेलिजेन्सका पुलिसका मान्छेहरूले चाहिँ वर्करहरूका युनियनका मिटिङहरूमा भाग लिन्थे र उनीहरूले नै डिक्टेट गरे अन्तर्गत चाहिँ त्यहाँ कहाँ के अरे फैसलाहरू हुँदै जान्थे। यसपछि त सरकारका विपक्षमा फैसला हुने सम्भावना त न्यूनतम हुने गयो। यो प्रक्रिया थियो भनेर कसरी प्रमाणित हुन्छ भने 1970 दशकमा ठुल्ठुला 3500-7000 त्यस पछाडि सुरु भयो अब स्ट्राइक्सहरू हुनलाई, जस्तो गार्मेन्ट फ्याक्ट्रीमा ठुल्ठुला स्ट्राइक्सहरू भए, अनि एउटा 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 मजदुरले चाहिँ त्यहाँ महिलाहरूको दयनीय स्थिति देखेपछि गार्मेन्ट फ्याक्ट्रीमा त अहिले पनि हाम्रै नेपालमा पनि अस्ति गार्मेन्टहरू आउँदा गलैँचाहरूमा चाहिँ महिलाहरूको केटाको दयनीय अवस्था थियो भने त हामीले देख्यौँ। पछि हाम्रा गार्मेन्टहरू गार्मेन्ट कम्पनीमा मान्छे कसरी मरे भन्ने कुरा, तपाईँले त्यहाँ सेफ्टीहरू कसरी अप्नाइएन भन्ने न्युजहरू पनि पढ्नु होला। पछि उसले आफूलाई आत्मदाह गरेर मरे, अनि आत्मदाह गरेर मरेपछि अरू मान्छेहरूले पनि त्यो केही ठाउँमा नक्कल गरे भनेको कपी इमिटेट गरे, अनि त्यहाँ चाहिँ अनौठो के थियो भने चर्च प्रोटेस्टेन्ट क्याथोलिक चर्चहरू चाहिँ मजदुरको पक्षमा थिए। हेर्नु न, संसारमा यस्ता अनौठा घटनाहरू पनि हुन्छन्। जस्तो ल्याटिन अमेरिकामा पनि चर्चहरू चाहिँ मजदुर र लेफ्टको पक्षमा छन् ठुल धेरै चर्चहरू, त्यहाँका पादरीहरू, त्यहाँको क्रिस्चियनिटी नै त्यो लेफ्टको पक्षमा छ। साउथ कोरियामा पनि धेरै थोरै त्यही छ। अनि त्यसपछि सरकारले ती चर्चहरूमाथि चाहिँ अलिक कडा निगरानी राख्न सुरु गर्छ। यो चाहिँ लेबर रिप्रेसनको चाहिँ दुई चारवटा केही इक्जाम्पलहरू छन्। भनेको लेबर रिप्रेसन चाहिँ कानुनी हिसाबले पनि गरियो, लिगल हिसाबले पनि गर्दै गइयो, आइडियोलोजिकल हिसाबले पनि गर्दै गरियो, र तिनलाई जस्तो अहिले संसारका सबै तानासाहको एउटा फर्मुला के हुन्छ भने हरेक चिजलाई नेसनालिजमसँग राष्ट्रिय सेक्युरिटीसँग जोड्ने हुन्छ। जब तपाईँले बल प्रयोग गर्नुपर्छ नेसनालिजम लगाइदिएपछि त्यो चाहिँ हत्तपत्त के हुन्छ भने अब त्यसको विरुद्धमा कोही बोल्न सक्दैन, त्यसलाई यसरी उडाइन्छ, त्यसलाई भौतिक हमला गरिन्छ, पुलिस लगाइन्छ, गुन्डा लगाइन्छ, त्यसलाई मानमर्दन गर्नको लागि फेसबुकदेखि पत्रिकामा लेख लेखाइन्छ, यो सब कुरा हुन्छ। यो त्यहाँ पनि हुँदै थियो भनेपछि लेबरको यो दयनीय अवस्थामा साउथ कोरियाको विकास अगाडि बढ्दै थियो भन्ने हामीले केही कुरा यसका राख्न खोजेको हो। मैले केही प्रश्नहरू अलिकति अलिक पछाडि सम्बन्धित भएर आउलान् होइन, जस्तै चाहिँ अहिले कृष्ण गोहराको एउटा प्रश्न छ, हामीले चाहिँ इन्डियन एग्रिकल्चर प्रोडक्सन र हाम्रो अर्थतन्त्रको स्ट्रेङ्थ गर्ने कुरासँग चाहिँ इन्डियन एग्रिकल्चरलाई चाहिँ निस्तेज गर्न सकिन्न भन्ने एउटा प्रश्न छ, त्यसमा हामी अन्तिम कुरा डिल गरौँला। र नेपालका एग्रिकल्चरबाट कसरी चाहिँ हामीले पुँजी चाहिँ हाई क्यापिटल जेनेरेट गर्ने भन्ने उहाँको क्वेसन छ, जुन पछि हामी गर्न सक्यो। अर्को चाहिँ अल्टरनेटिभ डेभलपमेन्ट मोडल फर सोसियलिस्ट एकर्डिङ टु यु के हो त्यो भन्ने कुरा छ, र यसको की इलिमेन्ट्स र बेसिस के हुन्छ भन्ने चाहिँ बुद्धनाथ शर्माको प्रश्न। त्यसलाई मैले अघि के भने भने तपाईँले समाजवादी विकासको अथवा विकासको समाजवादी विकल्पका लागि सोच्नका लागि पहिलो शर्त के हो भने तपाईँले पुँजीको डाइनामिक्स, बुद्धनाथजीलाई भनेको र सबैलाई भनेको पुँजीको डाइनामिक्स, पुँजी कसरी उत्पत्ति हुन्छ, त्यो कसरी अभिवृद्धि हुन्छ, त्यो कसरी रिप्रोड्युस हुन्छ, त्यो कसरी संरक्षित हुन्छ, त्यो कसरी कुनै देशमा संचित हुन्छ भन्ने डिटेल कुरा बुझ्नु भएन भने पुँजीवादी विकासै पनि गर्न सकिँदैन। समाजवादको विकल्पको त कुरै छोड्नुहोस् न, पुँजीवादको विकास उनै बारेमा सोच्न सकिँदैन। त्यसैले पहिलो हाम्रो चरणको कुरा के हो भने यो बारेमा बुझ्ने कुरा अगाडि बढाउँ, त्यस पछाडि त्यो बुझाइबाट समाजवादी विकल्प उत्पत्ति हुन्छ कि हुँदैन दोस्रो चरणमा जाउँ। ल, यो मैले भने। त्यस पछाडि अर्को प्रश्न के छ? अर्को प्रश्न चाहिँ किन मैले यो जेन्डर बायस हुन्छ वेज भन्ने राखी वर्माको प्रश्न छ। ठीक छ, व्हाट आर अर्को यहाँ बीचमा सिरियलबाटै जाउँ न ल, व्हाट आर दि के भन्या छ यहाँ, व्हाट आर दि अपर्चुनिटीज टु इन्क्रीज प्रोडक्टिभिटी अफ एग्रीकल्चर इन कोभिड-19 पेन्डेमिक कन्टेक्स्ट अफ नेपाल एग्रीकल्चर। अहिलेसम्म ठीक छ, क्विकली भन्यो, अहिलेसम्मको मैले भनेकोबाट तपाईँले केही कुरा बुझ्नुभयो भने सम्भवत बुझ्नुभयो, मेरो फेरि अलिक भाषा अलिक सिधा छ क्या, कमरेड भन्छन् नि यसलाई, यस्तो खालको छ, तपाईँले अन्यथा नलिनु होला, बुझ्नुभयो भने पक्कै बुझ्नु भएको छ। कृषिमा या कुनै पनि क्षेत्रमा पुँजीको लगानी वृद्धि नगरी जसरी साउथ कोरियाले गर्यो, पुँजीको वृद्धि अझै इक्जाम्पल आउँछ पुँजीको लगानी कसरी गरेको छ भने, म अझै एउटा ठुलो स्टिल कम्पनीको सन्दर्भमा तपाईँहरूलाई भन्छु, नगरिकन कृषि अगाडि बढ्दैन, सानातिना कुरा गरेर कृषिको क्रान्ति हुँदैन। कृषिको क्रान्तिको एउटा आधारभूत शर्त, थुप्रो शर्तहरूमध्ये मुख्य शर्त, केन्द्रीय शर्त र सबैभन्दा महत्त्वपूर्ण शर्त के भने कृषिमा तपाईँ कति पुँजी लगानी गर्नुहुन्छ भन्ने हो। त्यो पुँजी लगानी गर्ने भनेको फेरि पैसा दिने मात्रै होइन,
पुँजी लगानी गरेर उसको लागि बजार कस्तो बनाइदिनुहुन्छ, भाउ कस्तो बनाइदिनुहुन्छ, विश्वमा उसको बजारको खोजी कसरी गर्छ सरकारले, हाम्रो सरकारले हामीले उत्पादन गरेका कृषिजन्य वस्तुहरूको खोजी विश्व बजारमा जापानमा के हामी यति ल्याऊ भन्छ, सिङ्गापुरलाई यति ल्याऊ भन्छ, यो भनेको पुँजीसँग सम्बन्धित कुरा। यो प्लान नगरिकन तपाईँले के अरे कृषि कुनै पनि क्षेत्रको, चाहे घरेलु उद्योग होस्, चाहे कृषि होस्, चाहे शिक्षा होस्, जाँदै जाँदैन र पुँजीको लगानी नै सबै विकासको आधारभूत कुरा हो है। पुँजीको लगानी भनेको पैसा दिने मात्रै होइन भनेर नबुझौँ है फेरि पनि। त्यस पछाडि अर्को पनि गर्नुपर्छ होला सर, यो कस्तो यही पुँजीको लगानी भनेको के हो त? पुँजीको लगानी भनेको पहिलो कुरो त तपाईँले उत्पादन केन्द्रित भएर पैसा नै दिने हो। एक उत्पादन गर्नका लागि सब धेरै अधिकांश किसानहरूलाई पैसाको पहुँच बनाइदिने हो एक। दोस्रो कुरो उनीहरूका उत्पादित वस्तुहरूको बजार बनाइदिने। बजार फेरि यसै बजार मात्रै भएर हुँदैन, जसरी साउथ कोरियाले अमेरिकामा आफ्नो बजार खोज्यो, संसारको सबभन्दा विकसित बजार, बजार बनाइदिने र मूल्य दिने हो। म टमाटरको खेती गर्न किन चाहन्छु भने जब मैले टमाटर खेती गर्ने पुँजी पाउँछु, उत्पादित टमाटर बजारमा बेच्न पाउँछु र बेचे बापत मलाई आकर्षक मुनाफा हुन्छ अनि म टमाटर उत्पादनमा लाग्छु। नभए त म ब्याङ्कको के भन्छ हाम्रो स्टक किन्न, ब्याङ्कको सेयर किन्न लाइनमा लागिहाल्छु नि। अहिले मान्छेहरू टमाटरको खेती गर्न लाइनमा लाग्छन् कि ब्याङ्कको सेयर किन्न लाग्छन् भन्दा, किनभने पुँजीलाई केन्द्रीकरण कहाँ गरिएको छ भने स्टक एक्सचेन्जमा लगेर गरिएको छ, कृषिमा लगिएको छैन या उद्यममा लगिएको छैन। त्यसैले लगानी भनेको यही तिन चारवटा क्षेत्रमा लगानी हो। अब अर्को लीला चेम्जोङको प्रश्न छ, जोन लाई आर्ग्युड द्याट चिप लेबर, ल्यान्ड रिफर्म एन्ड एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रियलाइजेसन आर द मेन कम्पोनेन्ट्स अफ इकोनोमिक डेभलपमेन्ट इन साउथ कोरिया, व्हाट डु यु से अबाउट इट? अनि त्यो त मैले अघि त्यसमाथि केही कुरा त भने होला, चिप लेबर कसरी प्रयोग गरियो, त्यसभित्र महिलालाई झन् बढी किन शोषण गरियो, त्यस पछाडि जमिनको ल्यान्ड रिफर्म मार्फत प्राप्त भएको सरप्लसलाई कसरी सहरतिर तानियो, अर्को के थियो उहाँको अर्को तेस्रो एक्सपोर्ट ओरिएन्टेड भनेको पनि फेरि सजिलै पाइँदैन। अहिले नेपालले हामी एक्सपोर्ट गर्छौँ फलानु चिज भन्ने बित्तिकै कुनै देशले त दिइहाल्दैन नि, तर त्यहाँ चाहिँ अघि कोल्ड वारको बेला अमेरिकाले साउथ कोरियालाई आफ्नो कब्जामा लिनको लागि, आफ्नो एलाइ बनाउनको लागि, आफ्नो साथी बनाइरहन र साम्यवादको कम्युनिजमको विस्तारलाई रोक्नको लागि उसले साउथ कोरियामा विकास गर्नै पर्थ्यो। विकास नगरेको भए त्यो उत्तर कोरिया जस्तै कम्युनिस्ट कन्ट्री हुन्थ्यो। त्यहाँ ठुलो बामहरूको एउटा बामहरूलाई मजाले सप्रेस गरिएको छ, युनियनहरू मारिएको छ, जेल हालिएको छ, टर्चर गरिएको छ, यसको हिस्सा अर्कै हो फेरि पनि होइन। यो यसका लागि उसले बजार दियो। त्यस पछाडि अब तपाईँले उत्पादन गरेको वस्तुको बजार, तपाईँले उत्पादनको योजना बनाउनु भयो भने कि त तपाईँले आन्तरिक बजार खोजेर बनाउनुपर्छ, होइन भने उत्पादन बढी भयो भने बाह्य बजार खोज्नुपर्छ। अब तपाईँले कहाँ पाउनुहुन्छ त बाह्य बजार? चाइनिजहरूले हाम्रो यति वस्तु किनिदिन्छन्, इन्डियाले यति किनिदिन्छ, बङ्गलादेशले यति किनिदिन्छ, सिङ्गापुरले यति किनिदिन्छ भन्ने कुरा सँगसँगै तयार गर्नुपर्छ होइन। त्यसमा कुनै शङ्का छैन। तपाईँलाई यदि हायर रेट अफ ग्रोथ चाहिएको भने एक्सपोर्ट गर्नै पर्छ, तर एक्सपोर्ट गर्ने कुरा यति सजिलै त हुँदैन। अहिले तपाईँले इन्डियाबाट आउने टमाटर रोक्न त सक्नुहुन्न, संसार हाम्रा कानुन सन्धिहरूले त्यो दिँदैन हामीलाई भन्ने, यो जटिल छ। त्यसैले पुँजीको प्रक्रियामै बुझौँ है। अर्को के चासे छ? अर्को सुलभजङ रायमाजीको एउटा प्रश्न छ, वाइ नेसन्स फेल भन्ने किताब हेर्दाखेरि चाहिँ 40 वर्षभित्रमा त्यो भनेको 90s ताका साउथ कोरियाको लिभिङ स्ट्यान्डर्ड त्यहाँको पिपलको चाहिँ नर्थ कोरियाको भन्दा 10 टाइम्सले बेटर भयो। अब सो क्यान वी जस्टिफाई रिप्रेसिभ मिन्स टु एटेन आवर इन्ड? भनेको साउथ कोरियाको बेटर भयो भन्नेमा चाहिँ साउथ कोरियामा रिप्रेसन पनि भयो भन्ने कुरा होइन? त्यो त तपाईँले अहिले भनिरहनु भएको छ, त्यो सत्य पनि हो। सकिँदैन होला, मैले तपाईँलाई अघि त्यही सोधेको, तपाईँ पुँजीवादी भयो भने सकिन्छ, पुँजीवादीहरूले त्यो गरे, तर तपाईँ साँच्चैको समाजवादी हो भने त्यो तपाईँको लागि ठुलो नैतिक प्रश्न हो। तपाईँ जसको प्रतिनिधित्व गर्दै हुन्छ त्यसैको सपरेसनमा विकास खोज्दै हुनुहुन्छ भने तपाईँको आइडियोलोजी स्वयं क्राइसिसमा छैन र? अर्को छ सञ्जय चौधरीको, व्हाट लेसन क्यान वी लर्न फ्रम साउथ कोरिया फर द इम्प्रुभमेन्ट अफ एग्रिकल्चर सेक्टर इन नेपाल? फेरि एग्रिकल्चरकै कुरा आयो, सम्भवत त्यो कुरा मैले भने होला। अहिले हामी कृषिमा त्यति फोकस गरेको छैनौँ, सम्भवत हाम्रो इन्ट्रेस्ट हुँदाखेरि जस्तो कृषि ल्यान्ड रिफर्म भएका कन्ट्रीहरूमध्ये एउटा साउथ कोरिया र ताइवान चाहिँ पुँजीवादी विकासको हिसाबले राम्रै ल्यान्ड रिफर्म भएको कन्ट्री मानिन्छ, तर तिनीहरूको परिप्रेक्ष्य फरक थियो। जस्तो त्यहाँ चाहिँ साउथ कोरियामा ल्यान्ड रिफर्म धेरै जटिल थिएन, किनभने थुप्रै जमिनहरू
जापानिजहरूसँग थियो, जापानिज ल्यान्डलर्डहरूसँग, उनीहरू युद्ध पछाडि भागेर गइहाले, त्यस पछाडि त्यो जमिन बाँड्ने कुरा त्यत्रो धेरै जटिल थिएन। ताइवानमा पनि ठ्याक्कै त्यस्तै भएको थियो, ताइवान पनि त सेकेन्ड वर्ल्ड वार पछाडि जापानको कोलोनीबाट मुक्त भयो, अनि त्यहाँ पनि त्यो त्यो प्रक्रिया सजिलो थियो, तर हाम्रो प्रक्रिया त धेरै जटिल छ, त्यसैले हामीले सिक्ने कुरा कमै पनि हुनसक्छ। अर्को बाल मुकुन्द महतको प्रश्न छ, हाउ टु युटिलाइजेसन द फोरेन एड्स फर डेभलपमेन्ट विथ क्यापिटल फर्मेसन पोलिसी, फोरेन एड र निर्माणको। अघि तपाईँलाई भने कुनै विदेशबाट आउने पुँजी, जस्तो अहिले चाइनिजहरूले त्यसबाट फाइदा किन लिइरहेछन्, भियतनामिजहरूले किन लिइरहेछन् भने, कुनै विदेशबाट आउने पुँजीले, तपाईँ यो अर्थशास्त्रको गणित लगाउनुहोस् कि त्यो पुँजीले 10 वर्षमा नेपालमा कति पुँजी सरप्लस गर्न, सञ्चय गर्न सहयोग गर्छ, कि नेपालको पुँजी पनि बटारेर सोरेर उतै लान्छ, यो कुरा तय गरेपछि मात्रै कुनै फोरेन एड लिने या नलिने भन्ने तय गर्न सकिन्छ राष्ट्रिय हितमा। यदि त्यसको हिसाब किताब गर्दा अर्थशास्त्र लगाउँदा चाहिँ त्यसले त्यसले पुँजी यस यस यस्तो कारणले सञ्चय गर्न सहयोग गर्छ अहिलेको भन्दा भन्ने भयो भने त्यो हाम्रो विकासको सहायक हुन्छ, यद्यपि त्यसले केही बदमासीहरू गर्छ, वातावरण बिगार्छ, कहिलेकाहीँ मजदुरहरूको शोषण गर्छ, अनेक कुरा गर्ला, तर पुँजीकै निर्माणको हिसाबले त्यो सहायक हुनसक्छ। तर एउटा यस्तो पुँजी जसले यहाँ केही निर्माण गर्दैन र त्यसको नाफा जति जम्मै विदेश जान्छ भने त्यो हाम्रो लागि सहायक हुँदैन। त्यो मापदण्डका आधारमा मात्रै तपाईँले कुनै फोरेन एडलाई प्रयोग गर्ने नगर्ने रणनीति बनाउनुहुन्छ। अर्को उपेन्द्र बिकेको महत्त्वपूर्ण प्रश्न छ, युएनले चाहिँ ह्युमन सेन्टर्ड विकासको अवधारणा मान्छ, तपाईँको प्रेजेन्टेसन हेर्दाखेरि आई कन्क्लुड द्याट डेभलपमेन्ट इन साउथ कोरिया इज डिप्राइभ्ड अफ ह्युमन एस्पिरेसन्स, इज दिस डेभलपमेन्ट अ डेभलपमेन्ट, ह्याज चाइना गिभन अ मोडल अफ अल्टरनेटिभ टु सच रुथलेस डेभलपमेन्ट? अहिले विकास त अब तपाईँले के आँखाले हेर्नुहुन्छ, तपाईँ पुँजीवादी हो कि समाजवादी हो कि वेलफेयरवाला हो भन्ने कुराले तय गर्छ नि त विकास मान्ने या नमान्ने दुनियाँ। तपाईँलाई साउथ कोरियाको इक्जाम्पल दिने अर्थशास्त्रीहरूको ठुलै लाम छ नि त त्यहाँनिर, त्यस कारणले यो तपाईँको आइडियोलोजी सिद्धान्तसँग सम्बन्धित प्रश्न हो होइन। अब तपाईँ समाजवादी भएर हेर्नुहुन्छ भने त्यो विकासलाई विकास मान्नुहुन्न, तर आज मैले छलफल गर्न खोजेको कुरा चाहिँ पुँजी सञ्चयलाई बुझ्नुपर्छ, त्यो नबुझी विकासको परिभाषा गर्न सकिँदैन, यही कुरा चाहिँ आजको केन्द्रीय प्रश्न हो है। फेरि पनि अगाडि बढौँ आशिष सर, होइन होइन चिनको विकास पनि लगभग साउथ कोरियाको जस्तै पुँजी निर्माणमै केन्द्रित विकास हो, त्यहाँ पनि मजदुरहरूको ठुलो बिजोग भयो, किसानहरूको ठुलो बिजोग भयो, त्यो कथा अर्कै छ, लामो छ त्यसको कथा होइन, यस्तै यस्तै कथा हो त्यसको पनि, किनभने त्यहाँ चाहिँ त्यहाँको विकास पनि पुँजी पक्षधरताकै सिद्धान्तबाट चलेको विकास हो। प्रश्न तर यो सँगसँगै जोडेर भन्ने कि के गर्ने, हामीसँग चाहिँ 10-12 क्वेशनहरू छन्, लास्टमा गरौँ कि फेरि नभ्याउने खतरा पनि हुन्छ कि जस्तो लाग्यो क्या मलाई, लास्ट म बरु अलि छिटो बढ्छु नि त यसमा होइन। अब एउटा जस्तो यहाँ असमानतासँग सम्बन्धित केही चिजहरू छन्, चाहिँ असमानता कसरी बढ्दै गयो, अब वेज चाहिँ करोडौँ मान्छेहरूको लाखौँ मान्छेहरूको तलब चाहिँ एकदमै न्यूनतम भइसकेपछि त्यसले स्वतः असमानता कसरी जन्माउँछ भन्ने कुरा हामीलाई बुझ्न धेरै गाह्रो पर्दैन, र यस्तो असमानता बढ्यो कि त्यहाँका धनीहरूले चाहिँ को एकदम यो कन्स्पिक्युस कन्जम्सन भन्छन् त्यो देखाउने कि, हामीलाई यहाँ पनि त अहिले होड चल्या छ नि त, आफ्नो क्षमता देखाउने, कन्जम्सन देखाउने, कारमा देखाउने, घरमा देखाउने, होइन सुन चाँदीमा देखाउने जस्तै, त्यहाँ पनि ठुलो चल्यो र कति हुँदै गयो भने ठुलो धेरै ठुलो सङ्ख्याका मानिसहरूको आफ्नो घर गुम्न थाल्यो त्यहाँ, र ठुल्ठुला स्लम्सहरू चाहिँ हटाइँदै गयो, त्यो स्लम्स हटाएर चाहिँ ठुल्ठुला कम्पनीहरूलाई त्यो जमिन दिँदै गइयो, त्यो जमिन दिने कुरामा एकदम सब्सिडाइज कसमा दियो म पछि पनि आउँछु। त्यस पछाडि कतिसम्म भयो भन्दाखेरि त्यहाँ एक एक चरणमा चाहिँ सियोलमा मात्रै 65% जमिन चाहिँ त्यहाँको 5% ठुला धनीहरूको हातमा आउने अवस्था हुन्छ, अहिलेको काठमाडौँलाई त्यो कल्पना गरौँ कस्तो हुन्छ, हाम्रो काठमाडौँमा त त्यस्तो छैन, त्यस्तो एउटा भयावह परिस्थितिको चाहिँ निर्माण हुँदै गएर औसतमा एकदम गरिब वर्करहरूले चाहिँ जम्मा 2 स्क्वायर मिटरको स्पेस मात्रै पायो क्या उसले सुत्नका लागि बस्नका लागि। यसरी यो प्रक्रिया चाहिँ अगाडि जाँदै गयो र यो प्रक्रियाले चाहिँ के गर्दै गयो भन्दा ठुल्ठुला मजदुर विद्रोहहरू चाहिँ उत्पत्ति गर्दै गयो। अब एउटा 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 सानो इक्जाम्पल चाहिँ, अब वेज सप्रेस गरियो, म्यानेजमेन्टमा सप्रेस गरियो होइन, अनि त्यस पछाडि नक्कली युनियनहरू क्रिएट गर्दै गइयो, नक्कली युनियनहरू क्रिएट गर्दै गइसकेपछि एउटा ठुलो, अघि मैले तपाईँलाई जुन विद्रोह भने त्यो हुन्डाईको सिपयार्डमा चाहिँ ठुलो वर्करहरूले विद्रोह गरे, 109 दिनसम्म विद्रोह चल्यो, अनि त्यहाँ चाहिँ झन्झै तपाईँलाई अनौठो लाग्ला, 14,000 प्रहरी मार्फत 14,000 प्रहरीलाई हेलिकप्टरदेखि जमिनदेखि सीसम्म, सी समुद्रबाट पनि सेनाले जस्तो गरेर आफ्नै नागरिकहरूमाथि
हमला गरेर त्यसलाई दबाउने चेष्टा पनि भयो, त्यसका परिणामहरू अनेक भए। यो चाहिँ के हो भने मजदुरसँग हामी के बुझौँ भने मजदुरहरू त्यहाँ शोषण भयो, महिलाहरूको झनै शोषण भयो। अघि एउटा प्रश्न थियो महिलाहरूको शोषण चाहिँ किन हुन्छ भन्ने प्रश्नमा चाहिँ एउटा छोटो म के भन्छु भने पुँजीवादले के गर्छ भने जसको श्रम सस्तोमा लिन उसले सक्छ र सक्छु जस्तो लाग्छ, त्यो जात हुनसक्छ, त्यो रङ्ग हुनसक्छ, त्यो पुरुष हुनसक्छ, त्यो स्त्री हुनसक्छ, उसले जसको श्रम चाहिँ मैले सस्तोमा लिन्छु भनेर ठान्न सक्छ त्यो श्रम चाहिँ उसले जति सक्दो सस्तोमा किन्छ। उदाहरणको लागि त्यहाँ त्यो सजिलै महिलाहरूको शोषण गर्न नसकेको भए त्यो शोषण बल प्रयोग गरेर पनि कसै न कसैको गर्थ्यो पुँजीवाद, होइन? त्यो संसारभरिको इतिहास अमेरिकामा कालाहरूलाई त्यहाँका इन्डिजिनियसमाथि प्रयोग गरियो, अफ्रिकाबाट लिएका कालाहरूलाई अफ्रिकाबाट किडन्याप गरेर जहाजमा हालेर अमेरिका पुर्याइयो र तिनको शोषण गरियो, त्यहाँ न शोषण गर्ने मान्छे नभ्याइदिएपछि। त्यसरी पुँजीवादले त्यो अनेक बाटा खोज्छ। उसलाई सजिलो के भयो भने गाउँमा चाहिँ एउटा सानो जमिनमा परिवारमा हुर्किएको परिवार चाहिँ सहरमा गइसकेपछि त त्यो त छिन्न भिन्न भयो परिवार, अनि त्यसको त्यहाँ महिला बढी भल्नरेबल भइन होला, त्यो महिला बढी भल्नरेबल भएपछि उसले कम ज्यालामा काम गर्नुपर्ने बाध्यता हुन्थ्यो होला। त्यसैले त्यो महिलाको त्यहाँ शोषण भएन भन्ने प्रश्नै छैन, तर त्यो महिलाको शोषण चाहिँ पुँजीवादले गर्यो कि हिजोको सामन्तवादले गर्यो भन्ने कुरा चाहिँ बुझ्नु थाल्नुपर्छ मात्रै भनेको है मैले त्यसमा तपाईँहरू, त्यसमा मेरो केही विवादास्पद केही चिज छैन। अब त्यस पछाडि अर्को दोस्रो कुरा के छ भने दोस्रो कुरा चाहिँ सकेपछि अनि हामी फेरि प्रश्नहरू ल्याउँ। अर्को के छ भने यो कमान्ड क्यापिटलिजम पुँजीवाद चाहिँ यो फ्री मार्केटबाट भएको भन्ने जुन मिथक छ तपाईँलाई बताइन्छ कि फ्री मार्केटले चाहिँ हेर्नुहोस् फ्री मार्केट पुँजीवादले चाहिँ कसरी कोरिया विकास भयो, कसरी सिङ्गापुर भयो, कसरी ताइवान भयो भन्दा, तर यी तिनटै देशहरू अथवा जा इन्क्लुडिङ जापान पनि फ्री मार्केटको फिलोसफीबाट विकास भएका होइनन्। यसका तमाम तथ्यहरू छन्। यो राज्यको एकदमै ठुलो भूमिका, राज्यको एकदमै ठुलो कमान्ड, राज्यको एकदमै ठुलो रेगुलेसनबाट विकास भएका हुन् र यसलाई चाहिँ म अहिले जापानको सन्दर्भ ताइवान र सिङ्गापुरमा जान्न, अहिले म अलिक बढी साउथ कोरियामा फोकस गर्छु। कमान्ड क्यापिटलिजम भनिन्थ्यो, कतिसम्म भनिन्थ्यो भने साउथ कोरियाको प्रेजिडेन्टलाई पार्कलाई चाहिँ त्यहाँका ठुल्ठुला कम्पनीहरूको चेयरमेन भनिन्थ्यो। उनले गर्थे के भने त्यो कम्पनीलाई उनले विदेशमा बेच्ने बाटो बनाइदिन्थे, तर उनले के गर्थे भने उनले अनि उनलाई टार्गेट दिन्थे, तैँले 500 कार उत्पादन गर्नुपर्छ मानु भनेर कसैलाई भन्यो, 600 टिभी उत्पादन गर्नुपर्छ भन्यो भने त्यो उनीहरूले उत्पादन गर्नै पर्थ्यो, नगर्दा उनले त्यसको लाइसेन्स पनि खारेज गर्थे। त्यहाँ त्यस्ता प्रावधानहरू थिए, त्यो भनेको कमान्ड क्यापिटलिजम हो, फ्री मार्केट होइन। अनि गरियो के भने राज्यको भूमिका यहाँ सुन्नुहोस्, अब हामी कहाँ त सार्वजनिक स्कुल पनि निजी क्षेत्रले हेर्ने भन्ने सम्मको समाजवाद आइसक्यो। जति इन्भेस्टमेन्ट गरियो क्यापिटल इन्भेस्टमेन्ट त्यसको 90% सरकारले प्रोभाइड गर्थ्यो क्रेडिट, कहिलेकाहीँ नेगेटिभ इन्ट्रेस्टमा पनि के अरे क्रेडिटहरू प्रोभाइड गरिन्थ्यो। अहिले म त्यता गइनँ, त्यो भनेको के भने 100 सरकारले दियो र 5% नेगेटिभ इन्ट्रेस्ट छ भने तपाईँले अर्को साल 95 मात्रै बुझाउनुपर्छ टोटल, तपाईँले इन्ट्रेस्ट नै तिर्नु पर्दैन, उल्टै घटेर जान्छ। तर सरकारले तोकेका तपाईँका कोटा या टार्गेट छन् त्यति पुरा गर्नुपर्छ। अनि यहाँ म्यासिभ मात्रामा चाहिँ के गरियो भन्दा राज्यबाट क्रेडिट फ्लो गरियो र अब राज्यबाट क्रेडिट फ्लो गरेपछि के हुँदो रहेछ भने राज्य शक्तिशाली हुँदो रहेछ, राज्यले चाहिँ राज्यसँग क्रेडिट कन्ट्रोल गर्ने मेकानिजम भएपछि राज्यबाट उसले चाहिँ तैँले यो गर्न पाउँछ यो गर्न पाउँदैन सिटी टार्गेट पुरा गर्नैपर्छ भनेर डिक्टेट गर्दो रहेछ राज्यले। त्यस्तो गर्दा गर्दै एउटा कुनै कम्पनीलाई यहाँ एक दुईवटा कम्पनीहरूको नाम छन् म तपाईँलाई भन्दिनँ अहिले, कम्पनीहरूको चाहिँ लाइसेन्स नै रद्द गरिएका इक्जाम्पलहरू पनि छन् कि सरकारको टार्गेट पुरा उसले गरेन, लोन लियो सरकारबाट तर टार्गेट पुरा। मैले यो भनेको के भने पुँजीवादी विकासकै लागि पनि सरकारको भूमिका चाहिँ सबैभन्दा बढी प्राथमिक हुन्छ। कसरी हुन्छ भने निजी क्षेत्रको पुँजी नै सरकारबाट प्राप्त हुँदो रहेछ यहाँ आइसक्यो। त्यस पछाडि के गरियो भने एक्सपोर्ट प्रमोसन यसरी गरियो कि एक्सपोर्टमा कर नलाग्ने या न्यूनतम लाग्ने, एक्सपोर्टबाट भएको नाफा भनेको लाई चाहिँ तपाईँले कहिले पनि कम कर तिर्नुपर्ने, यस्ता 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 कुराहरू चाहिँ तपाईँले ग्यारेन्टी गर्यो राज्यले। तपाईँ यदि बाहिर बेच्नुहुन्छ सामान अर्को देशमा भने तपाईँलाई बिग्लै सब्सिडी दियो, त्यति मात्रै दिएन भने जस्तो तपाईँ एक्सपोर्ट गर्ने कम्पनी हो भने तपाईँले जमिन किन्नु पर्यो भने तपाईँलाई सस्तोमा बेच्यो रेटभन्दा बजारको रेटभन्दा, तपाईँले बिजुली लिनु पर्यो भने म एक्सपोर्ट कम्पनी हुँ भन्ने बित्तिकै बिजुलीको भाउ घट्ने भयो, त्यो कम्पनीमा बाल्ने बिजुली नि त चाहिने इनर्जी, त्यस पछाडि पानीको भाउ पनि त्यसरी नै घट्ने भयो, ट्रान्सपोर्टेसनमा लाग्ने खर्चमा पनि सब्सिडी दियो भनेपछि राज्यले म्यासिभ रूपमा एक्सपोर्ट कम्पनीहरूलाई सब्सिडाइज गर्यो। अघि पैसा त दियो, अब त्यस पछाडि उनीहरूले गरेको नाफामा पनि कर नलगाउने या कम लगाउने, त्यस पछाडि बिजुलीदेखि जमिन पनि सस्तो न सस्तो मूल्यमा दिने प्रक्रिया सुरु गरेपछि त एक्सपोर्ट त बुम गरेर जान्छ। अब त्यसको भार त स्वाभाविक अरू कसैलाई त पर्छ नि त, कि त विदेशबाट पैसा ल्याउनु पर्यो तपाईँले, कि त त्यसको भार चाहिँ तपाईँले किसानलाई पर्या होला या मजदुरलाई पर्छ,
अब मजदुरलाई बढी पैसा दिन पाइँदैन किनभने जम्मै पैसा जति पुँजीपतिलाई सुविधाको रूपमा दिएपछि मजदुरलाई तलब दिन पाइँदैन, पैसा त सीमित हुन्छ। यसरी चाहिँ यो यो गरियो। र अर्को एउटा यसको महत्त्वपूर्ण के छ भने यो फ्री मार्केटको उल्लङ्घन गरियो। जस्तो विदेशीहरूले कोरियामा लगानी गर्दा यति रेस्ट्रिक्सनहरू, यति खतरनाक, यति संवेदनशील रेस्ट्रिक्सनहरू राखियो कि हत्तपत्त एकदमै कमैभन्दा कम विदेशीहरूले मात्रै आएर लगानी गर्ने परिस्थिति बन्यो। र लोकलहरूलाई चाहिँ पुँजी दिनेदेखि लिएर प्रविधि किनिदिनेदेखि लिएर, जस्तो जापानको प्रविधि किनिदिनेदेखि लिएर यो सारा कुरामा लोकलहरूको, त्यहाँका स्थानीय व्यापारी पुँजीपतिहरूको स्पेसलाई बढाइयो, जसले गर्दा पुँजी सञ्चयलाई सहयोग भयो। यहाँनिर हामीले त्यही बुझ्नुपर्छ, जस्तो अब एकदम पुँजी लगानी गर्दा सेलेक्टिभ हुने, एकदमै राम्रो टेक्नोलोजी छ भने, राम्रो टेक्नोलोजी छ भने होइन, अथवा हामी बल्ल जसलाई भन्छौँ नि टेक्नोलोजिकल इनोभेसन छ भने, त्यस्तो पुँजीलाई मात्रै उनीहरूले सेलेक्टिभली लामो प्रक्रियाबाट छानेर ल्याउने भए, सामान्यतया म चाहिँ ल म यहाँ टमाटरको चाहिँ सस बनाउँछु भनेर कसैले भन्नु भने अब नपाउने भयो, तर कम्प्युटरको चिप्स बनाउँछु भन्यो भने पाउने भयो इक्जाम्पलको रूपमा। त्यसरी चाहिँ जाने भयो। र त्यहाँ चाहिँ एउटा प्लानिङ कमिसन भन्ने प्लानिङ बोर्ड थियो। पुँजीवादीहरूले त प्लानिङलाई त समाजवादी कुरा भन्छन्, बजारलाई छोडिदिनुपर्छ, प्लानिङ गर्नु हुँदैन भन्छन्। तर साउथ कोरियाको प्लानिङ तपाईँले हेर्नुभयो भने त्यो सोभियत युनियनको भन्दा खतरनाक, डरलाग्दो, ठुलो, भयानक प्लानिङ देखिन्छ। उनीहरूले त्यो प्लानिङले चाहिँ कस्तो गर्दो रहेछ भने, ज जसले कम्पनीहरूबाट पैसा लिएको हुन्छ तिनी मान्छेहरूले चाहिँ आफ्नो प्रोजेक्ट, यो कारखाना खोल्न पनि त्यो प्लानिङ बोर्डबाट एप्रुभल लिनु पर्ने। तपाईँले जस्तो सिधै गएर दर्ता गरेर कारखाना खोलिँदैन भने प्लानिङ बोर्डले एप्रुभल दिन्छ, अनि मात्रै कारखाना खुल्छ र अनि पुँजीपतिले चाहिँ के अरे अनि अनि ब्याङ्कले तपाईँलाई लोन दिन्छ। यो भनेको के हो भने राज्यको जुन योजना हो, जापानमा त यो योभन्दा धेरै व्यवस्थित भएर भयो। जापानमा मिनिस्ट्री अफ ट्रेड एन्ड कमर्स भनेको हातमा यति शक्ति थियो कि जापानमा उसले चाहिँ ठुल्ठुला जापानमा संसार प्रसिद्ध कम्पनीहरू हुन किन सम्भव भयो भने उनीहरूले तिनीहरूलाई रिसर्च गर्न 20-30 वर्षको लागि सित्तैमा पैसा दिन्थ्यो। उदाहरणको लागि सोनी टेलिभिजनदेखि अर्का ठुल्ठुला संसार प्रसिद्ध टेक्नोलोजी हेर्नुहुन्छ भने सरकारले फन्ड गरेको रिसर्चबाट निस्केका टेक्नोलोजीहरू। यसरी चाहिँ सरकारको भूमिका चाहिँ पैसा दिनेदेखि लिएर प्लानिङ गर्नेदेखि लिएर प्रोजेक्ट छान्नेदेखि लिएर कुन निजी क्षेत्रले के गर्न पाउँछ भन्ने तोक्नेदेखि लिएर यो सारा कुरा हुन्छ। अब अहिले त हाम्रोमा 3 पिलर भनेको छ, निजी क्षेत्र जुनसुकै ठाउँमा पनि जान पाउँछ। स्वास्थ्यमा निजी कहिले पनि 3 पिलर भन्थ्यो, अनि के अरे शिक्षामा निजी क्षेत्र किन छ त समाजवादी देशमा, कम्युनिस्ट कन्ट्रीमा, के अरे कम्युनिस्ट सरकार भएको देशमा भन्नु, होइन यो त 3 पिलर हो भन्थ्यो। 3 पिलर त्यो जुन पिलर जहाँ पनि जान पाउँथ्यो, तर त्यहाँको 3 पिलर चाहिँ, 3 पिलर त भनिएन, त्यहाँको जुन निजी क्षेत्रको पिलर हो त्यो चाहिँ कुन कुन क्षेत्रमा आउन पाउँछ भनेर भयङ्कर होसियारीका साथ निर्णय गरिन्थ्यो। अनि त्यस पछाडि के भयो भने बिचमा चाहिँ यो कतिसम्म केन्द्रीकृत विकास गर्न अगाडि गइयो भने, अब यो एउटा चाहिँ यो हेभी इन्डस्ट्रीको एक दुईवटा कथाहरू, जस्तो त्यहाँ स्टिल इन्डस्ट्रीहरू, ठुल्ठुला पेट्रोकेमिकल इन्डस्ट्रीहरू खुले र तीबाट चाहिँ विदेशमा एक्सपोर्ट गर्ने कुराहरूमा चाहिँ बढीभन्दा बढी जोड दियो। यहाँ एउटा के भएछ भने अमेरिकाले चाहिँ हामी हाम्रा ट्रुप्सहरू फिर्ता लान्छौँ, अब तिम्रो सेक्युरिटीको बारेमा तिमी आफै सोच भनेपछि साउथ कोरिया एकदम चिन्तित भएर उसले चाहिँ अब केमा लगानी गर्यो भने स्टिल, आइरन जस्ता कम्पनीहरूमा लगानी गरेर अथवा पेट्रोकेमिकल्स कम्पनीहरूमा लगानी, ठुलो मात्रामा लगानी गर्यो। अब त्यो लगानी गर्ने पैसा कहाँबाट आयो भन्दा, सामान्यतया के भएको छ भने पार्कै पालामा तपाईँले हेर्नुहुन्छ भने टोट, अनि वर्ल्ड ब्याङ्कले यो स्टिलमा लगानी नगर भन्यो उनीहरूलाई, तर उनीहरूले मानेन र स्टिलमा लगानी गरे। स्टिलमा लगानी गरेर टोटल म्यानुफ्याक्चरिङ उद्योगमा लगानी गरेको 80% उनीहरूले स्टिल कम्पनीमा खन्याए। हेर्नुहोस् है पुँजी कसरी खन्याउनुपर्छ, 80% टोटल इन्डस्ट्रियल म्यानुफ्याक्चरिङ इन्भेस्टमेन्टको 80% चान्चुने कुरा होइन नि। अहिले हामीसँग 2% कृषिको बजेट बढो या स्वास्थ्यमा बढो भने क्या गरौँ भन्छौँ हामी, 80% बजेट बनाएपछि त्यो पुहाङ स्टिल कम्पनी भन्ने संसारको दोस्रो ठुलो स्टिल कम्पनीको रूपमा स्थापित भयो केही वर्षमा। हेर्नुहोस् है लामोको इतिहासमा होइन, केही वर्षमा त्यो चाहिँ संसारको दोस्रो ठुलो स्टिल कम्पनीको रूपमा स्थापित भयो। र त्यसले चाहिँ संसारमा कोरियाको भित्रको कन्जम्सनदेखि लिएर बाहिरसम्म गर्यो। अब तर त्यो लगानी कहाँबाट जुटाइयो भन्दा ब्याङ्कहरूसँग भएको डिपोजिट, अहिले हरेक मान्छेले ब्याङ्कमा डिपोजिट राख्यो, त्यो सबै प्रयोग गर्यो। तानासालाई त सजिलो हुन्छ त्यो प्रयोग गर्न, त्यो पैसा प्रयोग गरियो, फिक्स डिपोजिट थियो या अर्को कुनै डिपोजिट प्रयोग गर्यो ब्याङ्कहरूसँग। ब्याङ्क अधिकांश सरकारले नियन्त्रणमा लिइसकेको थियो, ब्याङ्कको डिपोजिट लिने, अनि त्यो डिपोजिट लिइसकेपछि के गर्ने भने, अनि त्यस पछाडि मान्छेका पेन्सनहरू पनि त्यसमा प्रयोग गरिएर ठुलो एउटा स्कुल, के अरे स्टिल कम्पनीको चाहिँ
उत्पादन बढ्यो तर त्यो स्टिल कम्पनीले केही चमत्कार गर्दा गर्दै पनि त्यहाँ चाहिँ दुई तिनवटा ठाउँमा सङ्कट भयो कि फेरि पनि अब स्टिल कम्पनीको हेर्नुहोस् है के भयो भने अब स्टिल कम्पनीले चाहिँ आफूलाई चाहिने भन्दा उत्पाद कन्जम्सन भन्दा बढी उत्पादन गर्यो कन्जम्सन भन्दा बढी उत्पादन गर्ने बित्तिकै समस्या के भयो भने अब सङ्कट इन्फ्लेसन सुरु आर्थिक मन्दी जस्तो पैसाको भाउ घट्ने जस्तो प्रक्रिया सुरु भइसकेपछि अब के गर्नु पर्यो भने अब स्टेबिलिटी त चाहिने भयो स्टेबिलिटीका लागि अब टाइट फिस्कल पोलिसी चाहिन्छ अब अहिलेको जस्तो सबै पैसा जति लगेर कारखाना लगाउने भन्दा एकदम होसियार हुनुपर्ने भयो अनि वेज घटेर जाने परिस्थिति भन्यो किनभने अब बिक्दैन वस्तुहरू त्यस पछाडि बिजनेस फेलियरको एउटा परिस्थिति आयो र राजनीतिक रूपले अस्थिर साउथ कोरिया भन्यो यो भनेको 70 अन्तिमतिर तपाईँले थाहा पाउनु भएको छ भने अनि त्यस पछाडि आजको लक्ष्य चाहिँ के हो भने यो पुँजीसँग पुँजी विस्तार र पुँजी उत्पत्ति पुँजीको विकास लगानी किन चाहिन्छ भन्ने कुरालाई अलिकति केही हाम्रो शिक्षा पनि हुनसक्छ र साउथ कोरियाको विकास यस्तो थियो भन्ने छोटो कुरा आज गरौँ भन्ने एउटा सुरुवात गरौँ यो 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 चर्चाको भन्ने हो होइन किनभने विकासका यस्ता चर्चाहरूमा चाहिँ मैले आजसम्म त्यस्तो भाग लिने भाग्य पनि पाएको छैन किनभने यस्तो चर्चै गरिँदैन हाम्रो विकासको चर्चा चाहिँ अलि अर्कैतिर जान्छ कि त्यसैले यो यो चिजमा सम्बन्धित तपाईँहरूका प्रश्नहरू अब हामी छलफल गर्दै अगाडि बढौँ नि त ल त्यसमा थप सूचनाहरू म थप्न पनि सक्ने भए बिचमा मैले केही प्रश्न कहाँसम्म कहाँबाट गएको थियौँ अघि हामी हाम्रो घिमिरेजीकोबाट सुरु गर्नुपर्छ माथि घिमिरेजीकोबाट गर्दैछ नि भन्ने प्रश्न थियो उहाँको पुँजीवाद कुनै सङ्कटमा परे केही सुधारवादी नीतिहरू लिन अघि आउँछ नि यसलाई हो आउँछ इतिहासमा त्यस्तो भएको छ आउने गर्छ तर त्यो सुधारवादी नीतिले उसलाई सधैँ सङ्कटबाट मुक्ति दिइरहन्छ कि दिँदैन भन्ने कुरा चाहिँ पुँजीवादी अर्थशास्त्रीहरू नै पनि अन्यलमा छन् र समाजवादी मार्क्सवादी अर्थशास्त्रीहरू त अन्तिम चरणमा पुगेपछि त्यो सङ्कट समाधान हुन नसक्ने हुन्छ जस्तो उदाहरणको लागि नि यसै भनौँ न संसारका सबै देशहरूमा उत्पादन बढेपछि अमेरिकाको बजारमा प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति बन्यो भने होइन अहिले उदाहरणको लागि चाइनिजहरूले अमेरिकनहरूले चाइनामा ल्याएर मोटर बनाएर अमेरिकामा बेच्ने परिस्थिति बन्यो भने अथवा टेलिभिजन बेच्ने परिस्थिति बन्यो भने साउथ कोरियाको इकोनोमीलाई त्यसले ठुलो असर पार्छ त्यो चाहिँ त्यसैले प्रोटेक्सनबाट मात्रै साउथ कोरिया विकास भएको हो प्रोटेक्सन छुट्ने बित्तिकै सङ्कट सुरु हुन्छ है यद्यपि यो प्रश्न हाम्रो प्रत्यक्ष यो प्रश्नसँग सम्बन्धित थिएन हाम्रो विषयसँग यद्यपि मैले त्यसलाई जोडेँ पनि पावर हि वाज अथोरिटेरियन बट इन 70 दे ह्याड सेफ ट्रान्जिसन फ्रम अथोरिटेरियन 70 होइन अलि 80 पछाडि नै हो 79 त उनलाई मारेर अर्को तानासा आएको हो यद्यपि ती कुराहरू पछि हेरौँला होइन अनि डेमोक्रेसीको ट्रान्जिसन त्यसै भएको हो त्यो तानासाले दयामायाले दिएको हो त्यहाँ एउटा ठुलो वर्किङ क्लास जन्मिसकेको थियो जो त्यो विकाससँग असन्तुष्ट थियो त्यसले आफ्नो भन्ने ठाउँ पाएको थिएन त्यसले आफ्नो युनियनमा पाएको थिएन त्यसले आफ्नो राजनीतिक पार्टी छान्न पाउँदैन थियो त्यसको दबावमा डेमोक्रेसी आएको त्यो तानासाको विकासले स्वतः डेमोक्रेसी ल्याएको होइन है यो हामी यो यो गलत विश्लेषण हुन सक्छ नि फेरि पनि तानासाको विकास भएपछि डेमोक्रेसीतर्फ गयो भन्ने हामी सोच्छौँ अहिले साउदी अरेबिया किन डेमोक्रेसीतर्फ गइरहेको छैन त किनभने जब पपुलेसन असन्तुष्ट हुन्छ त्यसले आफ्नो स्पेस खोज्छ स्पेस भनेको उसले डेमोक्रेसीमा मात्रै पाउँछ मिलिटरी डिक्टेटरसिपमा पब्लिकको स्पेस हुँदैन एउटा प्रोफेसरले त आफ्नो भनेको कुरा क्लासमा पढाउन पाउँदैन मजदुरले आफ्नो युनियन मार्फत आफ्नो कुरा भन्न पाउँदैन शिक्षकले आफ्नो भन्न नपाएपछि त्यसले डेमोक्रेसीको माग गर्छ क्या जब मान्छे असन्तुष्ट हुन्छ व्यवस्थाबाट उसले आफ्नो बोली बोल्ने ठाउँको माग गर्छ बोल्ने ठाउँको माग गर्नु भनेको डेमोक्रेसीको माग गर्छ त्यस कारणले भएको त्यहाँको डेमोक्रेसीको मुभमेन्ट चाहिँ टिल नाउ आई हेभ अन्डरस्टुड to that Nepal need foreign capital investment in any form yes in this context do we need MCC मैले यो बारेमा अघि भनिसकेँ हामी अब एमसिसीको विवादमा अहिले फस्दैनौँ फस्दैनौँ भनेको चर्चा गर्दैनौँ फँसेको त त्यसलाई म भन्दिनँ तर समय कम हुन्छ हामीलाई कस्तो फोरेन क्यापिटल चाहिन्छ भन्ने बारेमा सम्भवत मैले अघि बताएँ होला जुन फोरेन क्यापिटलले नाफालाई नेपालभित्रै राख्छ कुनै तरिकाले कर मार्फत मजदुरको तलब मार्फत अनेक हिसाबले त्यो विकास हाम्रो लागि फोरेन इन्भेस्टमेन्ट उपयोगी हुन्छ जसले राख्दैन त्यो उपयोगी हुँदैन तपाईँले एमसिसीलाई चाहिँ त्यसको सन्दर्भमा मात्रै हेरिँदैन एमसिसीका अरू संवेदनशील मुद्दाहरू छन् एमसिसीसँग जोडिएका त्यसैले आज हामी एमसिसीको चर्चा नगरौँ वी हेभ नो मार्केट्स अल मार्केट्स आर क्याप्चर्ड बाई आउटसाइडर हाउ टु जेनेरेट मार्केट्स हो समस्या तपाईँको यही हो नि तपाईँले बालमुकुन्दजीले ठ्याक्कै पढिनु भयो नि त मार्केट छैन भनेको पुँजीलाई खेल्ने ठाउँ छैन भनेको पुँजीलाई आफ्नो वृद्धि गर्ने अब पुँजीले वृद्धि गर्ने भनेको बजारमा गएर बिकेर वस्तु बिकेपछि त्यसबाट नाफा आउँछ त्यही नाफाबाट पुँजी अभिवृद्धि हुन्छ पुँजीले आफूलाई पुनरुत्पादन गर्छ त्यो ठाउँ नै छैन
भनेपछि अब तपाईँको परिवर्तनको क्रान्तिको जे को भन्नुहोस् या विकासको, विकासै भाषामा विकासको क्रान्ति भन्ने शब्द त हामी प्रयोग गर्दैनौँ हिजो आज, होइन मुक्ति भन्ने शब्द प्रयोग गर्दैनौँ अघि अशिषीले भने जस्तो। अब विकासको एउटा एउटा महत्त्वपूर्ण चिज चाहिँ के रहेछ भने बजार कसरी खोज्नुपर्छ, बजार कहाँ सिर्जना हुन्छ, आन्तरिक बजार हाम्रो कसरी सिर्जना गरिन्छ र बाह्य बजारमा हाम्रो पहुँच कसरी हुन्छ भन्ने कुरा नखोजिकन हाम्रा परराष्ट्र मन्त्रालयले होइन हाम्रा अनि कुनै पनि मन्त्रालयले, कुनै उद्योग मन्त्रालयले पनि उद्योग खोल्दाखेरि यसको बजार कहाँ हो भन्ने कुराको हिसाब किताब राखेनन् भने, यसको बजार यहाँ हो कि विदेश हो भन्ने राखेनन्, विदेश हो भने हामीले विदेशको सरकारसँग सम्झौता गरेर बजारको माग गर्नुपर्छ भन्ने जानेनन् भने तिनले विकासको आधारभूत कुरा पुँजी सञ्चयको कुरालाई इग्नोर गरे है। बजारको तपाईँले ग्यारेन्टी नगरिकन बजारलाई व्यवस्थित, बजारलाई व्यवस्थित राज्यले नै गर्ने हो क्या, जसरी साउथ कोरियाको राज्यले अमेरिकामा आफ्नो बजारको एक्सेस माग्यो र अमेरिकनले दिए त्यसरी नै दिने हो, त्योभन्दा अर्को उपाय नै छैन होइन। त्यसैले त्यो बजार तपाईँले जुन प्रश्न सोध्नुभयो त्यसमा ठिकै आजको सन्दर्भलाई उपयोगी हुने नै बुझ्नुभयो जस्तो मलाई लाग्यो। हाम्रो जस्तो भू राजनीतिक अवस्था रहेको मुलुकको लागि कृषि उपजको निर्यात अवस्था, खालि सबै साथीहरू कृषिमै जानुभयो तर मैले कृषिको आज पुरै गरिनँ, म तपाईँको साउथ कोरियाको इक्जाम्पल उद्योगको कुरा गरेँ, तपाईँले हाम्रो देशमा उद्योग धन्दा कसरी खोल्न सकिन्छ कि सकिँदैन भन्ने प्रश्न चाहिँ अलिक बढी सान्दर्भिक हो कि भन्ने मलाई लाग्छ होइन। उदाहरणको लागि उद्योग खोल्न नसके हाइड्रो पावरलाई कसरी उद्योगको रूपमा विकसित गर्न सकिन्छ भन्ने होला, अथवा चाहिँ वायु शक्तिलाई कसरी गर्न सकिन्छ भन्ने सम्भावना होला। त्यसको एउटै त्यसको अचूक एन्सर के छ भने तपाईँ पुँजीवादी हुनुहोस् या समाजवादी हुनुहोस् त्यसको एउटै साझा एन्सर के छ भने तपाईँले जुन क्षेत्रमा बढी लगानी गर्नुहुन्छ, लगानी भनेको पैसा दिने मात्रै होइन बजार खोज्नेदेखि भाउ दिनेसम्म, त्यही क्षेत्र विकसित भएर जान्छ। अर्को इतिहासमा पुँजीवादको विकासको कुनै तरिकै छैन, तपाईँले बेलायतको विकास हेर्नुहुन्छ कि अमेरिकाको विकास हेर्नुहुन्छ कि जापानको विकास हेर्नुहुन्छ कि सिङ्गापुरको विकासमा त बाहिरको पुँजीलाई संरक्षण गरेर भित्रका आन्तरिक साना साना पुँजीहरू सबै ध्वस्त भएका छन् सिङ्गापुरमा। साउथ कोरियामा चाहिँ ठ्याक्कै उल्टो छ, उल्टो भनेको स्थानीय पुँजी संरक्षित छ। सिङ्गापुरमा किन त्यो बाहिरका पुँजी विकसित भएर भित्रका डोमेस्टिक चाहिँ इन्डिजिनियस पुँजी विकसित भएनन् भन्दा त्यहाँको राज्यले भित्रको पुँजीलाई संरक्षण गर्ने नीति नै लिएन अनि ती सकिएर गए। त्यसैले मार्केटबाट हुन्छ भन्ने जुन एउटा भ्रमपूर्ण कुरा छ, अथवा त्यो कुरा भ्रमपूर्ण छ किनभने त्यसलाई तथ्यले काहीँ पनि ब्याकअप गर्दैन। तपाईँ साउथ कोरिया फ्री मार्केटबाट विकास भएको देश होइन, सिङ्गापुर फ्री मार्केटबाट बनेको होइन, राज्यको जबरजस्त भूमिका मार्फत जसलाई कमान्ड क्यापिटलिजम भनिन्छ, हिजो कमान्ड सोसियलिजम भनिन्थ्यो सोभियत युनियनको सोसियलिजमलाई, राज्यको भूमिका मार्फत मात्रै विकाससम्म भएको हो। हाउ टु इम्प्रुभ, सुनिल कुमार शाहको इम्प्रुभमेन्ट अफ नेपाली इकोनोमिक्स बाई मिस्ड एग्रो इन्डस्ट्रियल सेक्टर रिफर्म बाई, यसको पनि मैले सम्भवतः एन्सर भने होला। यो यो प्रक्रियामा फेरि पनि बुझ्ने कुरा के भने पुँजी नै वरिपरि घुम्ने हो, पुँजी लगानी गर्ने हो, उत्पादित वस्तुको बजार बनाइदिने हो, बजार मात्रै होइन त्यसको भाउ पनि बनाइदिने हो त्यो राज्यको भूमिका त्यो हुने हो। राज्यको भूमिका त्यो भयो भने अब पुँजीको विस्तार सुरु हुन थालिहाल्छ, नभए त हामी जम्मै पैसा कहाँ लगानी गर्छौँ भन्दा कि जमिनमा गर्छौँ कि ब्याङ्कको सेयर किन्नेमा गर्छौँ, किन गर्छौँ भने त्यहाँ बढी नाफा छ। राज्यले चाहिँ त्यो ब्याङ्कको सेयर र जमिनमा प्राप्त हुने नाफाको सट्टा कृषिमा, उद्यममा, खेतीपातीमा या हाइड्रो पावरमा चाहिँ बढी नाफा हुने परिस्थितिको निर्माण गर्दै जानुपर्छ। त्यो निर्माण गरेपछि यतापट्टिको पुँजी उतापट्टि सर्छ र विकासको पाङ्ग्रो घुम्न थाल्छ। जोन पाघुन क्लेम द्याट अदर डेभलपिङ कन्ट्रिज क्यान नट अचिभ इकोनोमिक ग्रोथ लाइक साउथ कोरिया बिकज इन्टरनेसनल इन्भाइरोमेन्ट इज लेस कन्ड्युसिभ टु एक्सपोर्ट ओरिएन्टेड पावर। ओ एक्ज्याक्टली, अब हामीले यत्रो बेर यही नै भनिराख्यौँ कि हामीले साउथ कोरियाको मोडल हाम्रो लागि हुन्छ कि हुँदैन भन्दा, तपाईँलाई कुनै संसारको कुनै देशले अफ्रिकामा दिए जति सिँगै पुँजी दिन्छ अहिले दिएको छ या यसरी भनौँ न, अथवा चाहिँ हामीलाई अर्को देशको कम्युनिजमको एक्सपान्सनको विरुद्धमा प्रयोग गर्ने ठाउँ बनाएको छ या यसरी भनौँ न, हामीले उत्पादन गरेका वस्तुहरूको लागि खुल्ला बजार दिएको छ उसले, मोस्ट प्रोस्परस, संसारको सबैभन्दा समृद्धिशाली बजार। साउथ कोरियामा बिकेको चिज त त्यहाँ के उत्पादन भएको चिज त अमेरिकामा बिकेर मिनटै लाग्दैन थियो, त्यति छिटो त्यहाँ त्यो वस्तुहरूको खपत हुन्थ्यो, त्यो पनि एकदमै ठुलो मूल्यमा। अनि उसले साउथ कोरियाका धेरै चिजहरूलाई कर लिएन या नोमिनल मात्रै लियो, किनभने उसलाई त कम्युनिजमबाट रोक्नु थियो, त्यहाँ साउथ कोरिया विकसित भएन भने त्यो कम्युनिजमले खान्छ भन्ने कुरा त उसले अस्ति बुझिसकेको थियो उत्तर कोरियाको क्षमता देखेर।
होइन त्यसैले यो चिज चाहिँ यहाँनिर बुझ्नुपर्छ। अब सम्भव छैन कि छैन यो सोचौँ, फेरि पनि त्यही पुँजीको उत्पादनसँग सम्बन्धित भएरै केन्द्रित भएरै सोचौँ। दक्षिण कोरियाको विकास मोडलबारे हामी के शिक्षा ग्रहण गर्न सक्छौँ, के हाम्रो शासन व्यवस्था, अब यो अहिलेको शिक्षा त यत्रो भनिसकेपछि होइन यो शिक्षा के हो त भनेर तपाईँ आफै चिन्तन गरौँ न, तपाईँ गरौँ, म गर्छु, अर्कोले साथीले गरौँ, होइन के शिक्षा हो त यसको? यो त हामीले अहिले साउथ कोरियाको विकासको त एकदम प्रारम्भिक कुरा मात्रै गर्न थालेको छ, त्यहाँभन्दा बढी गएकै छैन होइन। पहिला यो बुझ्दैछौँ कि शिक्षामा एकैचोटि जम्प गर्नु भन्दा यो चिज के हो त साँच्चै, यो विकास भन्ने चिज के हो, दुनियाँका अरू विकास विकास गरेका राष्ट्रहरूको उदाहरण के हो, 30-40 वर्षमै चाहिँ एकदमै गरिब देशबाट धनी देशमा ट्रान्सफर हुने प्रक्रिया के थियो त, कसको सहयोगमा भयो, पुँजी कहाँबाट आयो, बजार कसरी पायो, त्यस्तो हामीलाई सम्भव छ कि छैन भन्ने त्यसले स्वतः सिकाउँदैन र? साउथ कोरियाले जसरी पुँजी पायो त्यसरी नेपालले पाउन सक्छ अहिले? सक्दैन। साउथ कोरियाले जसरी बजार पायो त्यो नेपाल पाउन सक् सक्दैन भने त साउथ कोरियाबाट के सिक्ने, सिक्ने धेरै कम होला भन्ने जस्तो मलाई लाग्छ। सरकारको भूमिका विस्तार हुँदा नागरिकका अधिकार कुण्ठित होला नि भन्ने कुरा छ, कहाँनिर पो छ त्यो राम्रो प्रश्न आयो है साँच्ची। सरकार सरकारको भूमिका सरकारको भूमिका विस्तार, अब यो यस्तो रहेछ के, सरकारको भूमिका विस्तार भयो भने नागरिकका भूमिका कुण्ठित हुन्छन् भन्ने धेरै ठाउँमा छ, संसारका उदाहरणहरू यो छन्। तर हो त्यसै कारणले पनि विकासको कस्तो मोडल अप्नाइयो भने नागरिकको भूमिका झन् बढ्छ होइन, र नागरिकका अधिकारहरू झन् वृद्धि हुन्छन् भन्ने बारेमा सोच्नु पर्यो। त्यसैले हामीले समाजवादी विकासको मोडल भनेको, जुन मोडलमा नागरिक ठुलो हुन्छ, मान्छे ठुलो हुन्छ, पुँजी उसको अधीनस्थ बस्छ, पुँजी उसको नोकर जस्तो हुन्छ। यहाँ साउथ कोरियामा के भयो, पुँजी मालिक भयो, मान्छे चाहिँ नोकर भयो। अघि त्यहाँ थिएन, त्यहाँ अघि मैले तपाईँलाई कन्फुसियन ट्रेडिसनमा फिलियल पार्टी भन्ने कन्फुसियसको एकदम फेमस सिद्धान्त हो, त्यो भनेको आफ्ना बाबुआमा जस्ता सुकै भए पनि मान्नु भन्ने छ, क्या जस्तो सुकै अवस्थामा बाबुआमा प्रति तिमी वफादार हुनुपर्छ भन्ने। त्यो कुरो चाहिँ कम्पनीहरूले प्रयोग गरे र अनि मान्छेहरूले व्यङ्ग्य गर्दै के गरे भने, हो ठिक हो हामी एउटै परिवारका हौँ तर यो परिवारका हामी नोकर हौँ, छोराछोरी होइनौँ भन्ने हुँदैन, किनभने नोकरको जुन अपमान हुन्छ, इज्जत हुँदैन, उनीहरू त सेकेन्ड क्लास हुन्छन् त्यो घरभित्र, त्यस पछाडि उनीहरूको आय कम हुन्छ, उनीहरूले खानेकुरा अन्तिमको जुठो कुरो खानु पर्ला, यो हिसाबले उनीहरूले भनेको थिए। त्यसैले अब तपाईँ हामीले सोच्ने कुरा के हो भने, त्यस्तो सम्भव छ एउटा यस्तो विकासको मोडल जसमा नागरिक बलियो हुन्छ, मान्छे बलियो हुन्छ? हामीले जस्तो 3 पिलरमध्ये कोअपरेटिभ भनेको छ नि, त्यो कोअपरेटिभ चाहिँ अब कोअपरेटिभ तपाईँले राम्रो प्रश्न गर्नुभयो, कोअपरेटिभतर्फ जाँदाखेरि नागरिक बलियो हुन्छ हेर्नुहोस्, तर कोअपरेटिभको विकास त्यसै हुँदैन। कोअपरेटिभको विकास हुन राज्यले कोअपरेटिभलाई ठुलो लगानी गर्नुपर्छ। अघि एउटा पुहाङ स्टिल कम्पनी, एउटा स्टिल कम्पनीमा 80% लगानी गरेपछि मात्रै त्यो स्टिल कम्पनी 10 वर्षमै संसारको बेस्ट स्टिल कम्पनीभित्र पर्यो, यसै पर्दैन नि त। त्यसले 300-400 वर्षको इतिहास भएका स्टिल कम्पनीहरूलाई पछाडो क्या हेर्दा हेर्दै 8-10 वर्षमा। त्यसैले तपाईँले सहकारीको विकास हामीले भन्यौँ 3 पिलर, तर सहकारीमा कति प्रतिशत लगानी छ त अहिले आजका मितिमा हेर्नुहोस् त? सहकारीमा तपाईँले लगानी बढाउनु भयो भने, अब त्यहाँ एक दुईवटा शर्त हुन्छन्, राज्यले जब लगानी बढाइसकेपछि सहकारीहरूले राज्यले भनेको जस्तो उत्पादन गर्दै जानुपर्ने हुन्छ, नभए त राज्यको लगानी खराब छ हो, त्यति बेला चाहिँ राज्य अलिक बलियो बन्न सक्छ। अब यो त डाइनामिक्स चल्छ चल्छ हेर्नुहोस्, यो डाइनामिक्स त यो डायलेक्टिकल प्रोसेस त चल्छ चल्छ, तर सँगसँगै राज्यले आफूले जे भन्नु त्यो चाहिँ गर्न किन सक्दैन भने सहकारी मार्फत नागरिकहरू पनि आफ्नो सङ्गठन बनिरहेको हुन्छ। त्यसैले यो खतरा छ तपाईँले भने जस्तो नागरिकका अधिकार संसारका सबै देशका विकासहरूमा, बेलायतीहरूले विकास कसको आफ्ना नागरिकको चाहिँ अधिकार लुकाएर गरेनन् र छोपे दबाएर गरेनन्, त्यहाँ महिलाहरूले भोटै हाल्न पाउँदैन थिए, मजदुरहरूले भोटै हाल्न पाउँदैन थिए धेरै पछिसम्म होइन, त्यस पछाडि उनीहरूले इन्डियाका मान्छेलाई सेकेन्ड क्लास बनाए र इन्डियाबाट ठुलो सम्पत्तिको दोहन गरे, हेर्नु न उसको कोलोनी मार्फत इन्डियामा फ्रिडम दिएको हो र उनीहरूले, आफ्नो विरुद्ध बोल्नेलाई त जेल हालिहाले त, अहिले इन्डियाका अहिले त्यति बेला ब्रिटिसले बना सरकारका विरुद्ध बोल्नेलाई चाहिँ देशद्रोह राजद्रोह भनेर बनाएका कानुन इन्डियामा अहिले पनि छन्, केही केही लेफ्ट लेफ्ट विङ एक्टिभिस्टहरूका विरुद्धमा ती प्रयोग हुन्छन् भनेपछि यो इतिहास चाहिँ सत्य छ है। तर म पनि यही प्रश्न सोचिरहेको छु कि साँच्चै एउटा यस्तो विकासको बाटो प्रक्रिया होस् जहाँ नागरिकको अधिकार सङ्कुचित हुन सम्भव छ कि छैन, अब त्यो मेरो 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 कल्पना मात्रै पनि हुनसक्छ फेरि पनि होइन, मेरो कल्पना मात्रै पनि हुन्छ। प्रश्नहरू आछन् होइन, एउटा प्रश्न त आशिष सर यहाँ तल छ, ए नेपाल 3 खम्बेको बारेमा मैले भने होला है, हाम्रो नारायण केसीको प्रश्न हेर त, व्यवहार त सहकारी विकास सहकारीको मैले भनिहालेँ, यो यहीँ आएछ, दक्षिण कोरिया विकसित र समृद्ध छ तर यो लगभग पुरै अमेरिकी प्रभुत्वमा छ भनिन्छ,
छ नि भनिन्छ किन र त्यो तथ्य हो नि होइन. एमसिसीकै उदाहरण लियो भने नेपाल सम्भव छैन कि के भनेको एमसिसीकै उदाहरण लियो भने भने पनि नेपालमा सम्भव छैन कि भने यसलाई कसरी लिने नेपालमा यो मोडल विकास सम्बन्धी सम्भव छ त चाहिँ प्रभुत्व होइन प्रोटेक्टोरेट नै हो नि. जस्तो जापान त्यति विकसित छ तर जापान अमेरिकाको प्रोटेक्टोरेट हो कि जापानको मिलिटरी सेक्युरिटी अमेरिकाले गरिदिन्छ होइन. यो यो बारेमा हामीले मैले धेरै भने होला माथि आवाज के भयो भन्नुभयो आवाज दिँदैछ होला जस्तो लाग्यो. साउन्ड इज पर्फेक्ट. मुक्ति यादवको प्रश्न वी आर कन्ज्युमिङ मोर एक्जिबल विच कम फ्रम इन्डिया. यो प्रश्नमा अघि मैले भने फेसबुकबाट म तपाईँलाई सुनाउँदैछु है केही प्रश्न. लु भन्नु त. एउटा रोहित खतिवडाको प्रश्न छ. हामी कहाँ कृषिमा भारतीय उत्पादनको दबाव छ तर प्रोटेक्सनमा जान विभिन्न समस्या छन् तर भारतको बजारलाई उपयोग गर्नेतिर चाहिँ हामी एक कदम पनि अगाडि बढेनौँ. समस्या कहाँ छ ठिक गर्ने उपाय के हो के भन्नुहुन्छ यसमा? होइन यो यो समस्या तपाईँले पुँजीवादकै प्रक्रिया अन्तर्गत नै बुझ्नुपर्छ. तपाईँले भारतले आफ्नो कृषिलाई विस्थापित गरेर तपाईँको कृषिलाई किन ठाउँ दिन्छ? जसरी तपाईँ आफ्नो कृषि विस्थापित भइरहेको छ भारतको कृषिले भनिरहनु भएको छ भने पुँजीवादी व्यवस्थामा त उसको कृषिको लक्ष्य नाफा कमाउनु हो सेवा होइन सहकारिता होइन. नेपालकाले पनि खाऊ हामी पनि खान्छौँ तिमीहरू केही उत्पादन गर हामी गर्छौँ भन्ने त्यो मानवीय त त्यो समाजवादको कुरा भयो. बाँडेर उत्पादन गर्नु तिमीहरू टमाटर उत्पादन गर हामी आलु उत्पादन गर्छौँ झापाकाले चाहिँ एक थोक उत्पादन गर चाहिँ माथि हिमालकाले अलैँची पहाडकाले अलैँची उत्पादन गर हामी अर्को थोक उत्पादन गर्छौँ भन्ने कुरा चाहिँ समाजवादको कुरा हो. यहाँ त तपाईँसँग भएको कृषिलाई उसले संसारमा जहाँ आफ्नो बजार छ त्यहाँ लान्छ सजिलो हामी कहाँमा छ होइन र सजिलो हामी कहाँमा बजार छ हाम्रो बजार उसले किन दिन्छ? यो यति सजिलो छ हाम्रो राज्यले त्यस्तो तत्पत्ता गरे पनि छैन होला गरौँ भने पनि दिन्छ कि दिँदैन भन्ने प्रश्न छ. किनभने इन्डियामा चाहिँ त्यो मास एग्रिकल्चर चाहिँ बिचमा भएका केही ग्रिन रिभोल्युसनहरूले ठुलो पैमानामा खेती हुन्छ इन्डियामा अहिले पनि केही राज्यहरूमा पन्जाब जस्तो राज्यहरूमा होइन अनि अरू राज्यहरूमा पनि ठुल्ठुलो आधुनिक खेती हुन्छ अनि त्यो आधुनिक खेती मार्फत मास प्रड्युस भएको वस्तुले हाम्रो वस्तुलाई त्यसै खाइदिन्छ. त्यो ठुलो पुँजीले सानो पुँजीलाई खानु भनेको त्यही हो. कि त तपाईँले त्यस्तै कम्पेरेबल केही पुँजी कृषिमा त्यस्तो खालको पुँजीको विकास गर्न सक्नु पर्यो र उसको पुँजीसँग हामीले प्रतिस्पर्धा गर्नु पर्यो एक अर्को कि उसको वस्तुलाई बजारमा रोक्नु पर्यो जो अस्ति एग्रिमेन्ट गरेर रोक्न नमिल्ने भन्नुभएको छ कि त्यो सन्धि चेन्ज गर्नुपर्छ. अब यस्तै तिन चारवटा उपाय मात्रै छन् हामीसँग. हामी हाम्रा उपायहरू सीमित छन् यस अर्थमा उपाय छैन नि भनेको होइन तर त्यस्तो त्यस्तो दिशामा हाम्रा उपायहरू सुरु भएका छैनन् अहिले पनि. किनभने म्यास ठुलो लगानी जरुरी हुन्छ. जस्तो चिनको विकास तपाईँले हेर्नुभयो भने चिनको पछि जुन विकास भयो 80 पछाडि उद्योग धन्दाको विकासमा कृषिमा ल्याइएको जुन क्रान्ति थियो ल्यान्ड रिफर्म मार्फत त्यसबाट उत्पत्ति भएको बचत नाफा र मेन पावरलाई चाहिँ कम्युनिस्ट पार्टीले केही सहरहरूमा इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर उद्योगहरू खोल्ने प्रक्रिया सुरु गरिसकेको थियो. त्यो सुरु गरिसकेपछि मात्रै उनीहरूले पछाडि मात्रै यो विदेशी पुँजी लिएको. त्यसरी त्यो विदेशी पुँजी लिनुभन्दा अगाडि नै त्यहाँ चाइनामा एउटा विकासको पाङ्ग्रो चाहिँ घुम्न थालिसकेको थियो क्या. त्यो कसरी घुमेको थियो भने कृषिमा उनीहरूले रिफर्म गरे 70-80 को दशकमा 70 भनौँ न पछाडि अनि 70 को अन्तिम 80 को सुरुबाट त्यस पछाडि भएको जुन एक किसिमको फाइदा भयो कृषिमा त्यो कृषिको फाइदालाई चाहिँ उनीहरूले अब औद्योगिकरणको प्रक्रियामा लगानी गरे. अब हामी गाउँमा त त्यो त्यस्तो कृषिलाई त्यस्तो उकास्ने गरी अहिले कृषि क्रान्तिको मुद्दा कृषि सुधारको मुद्दा भूमि सुधारको मुद्दा हाम्रा कुन पार्टीको एजेन्डा हो र अहिले? अहिले त जात जातिको लिङ्गको भाषाको धर्मको पहिचानको मुद्दा भए के कुरा सुन्नुहुन्छ तपाईँ? संसददेखि चाहिँ तल गाविससम्म पार्टीका डिस्कोर्सहरूदेखि पार्टीका बौद्धिकहरूका डिस्कोर्सहरूमा त मुद्दै यही पहिचानको छ रिजर्भेसनको छ लिङ्गको छ भाषाको छ क्षेत्रको छ. भनेपछि क्रान्तिकारी मुद्दाहरू चाहिँ साइडलाइन भएका छन् कि ती क्रान्तिकारी मुद्दालाई फेरि ल्याउ. अब होइन विकास गर्न चाहिँ क्रान्तिकारी मुद्दालाई नै ल्याउनु पर्ने रहेछ पुँजीको मुद्दै महत्त्वपूर्ण रहेछ भनेर त्यसलाई पुनर्स्थापित गर्न सक्यौँ भने अलिकति फाइदा हुन्छ. सकिएन भने यस्तै रहन्छ फेरि. अर्को प्रश्न के छ आशिष सर? क्यापिटल फ्लाइट ऱ्यापिडिटी इन्क्रिज भएको आजको सिनारियोमा समाजवाद स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने सपना जुन हाम्रो संविधान 2072 परिकल्पना गरेको छ त्यो स्थापित हुनमा अहिले नेपालमा अभ्यास रहेको प्रणाली वापसबाट सम्भव हुन्छ भने कसरी र यदि हुँदैन भने यसको समाधान के? हामीले हाम्रो अर्थतन्त्र विशेष त डबल नेकपाको नेतृत्व भएको बेला के कस्ता नीतिहरूमा परिवर्तन गर्न आवश्यक पर्ला
भन्ने प्रश्न छ। होइन म फेरि म साथीहरू फेरि एकैचोटि नीति कस्तो हुनुपर्छ भन्ने सजिलो बाटोमा अघि मैले भने यो प्रशिक्षणको बाटोमा पुग्नु भयो कि हामी यो कुरा बुझ्ने कुरा चाहिँ अलिक ध्यान दिउन साथीहरू। यो कुरा बुझ्दै गइयो भने मात्रै कस्तो वैकल्पिक नीति चाहिँ हुनसक्छ भनेर कल्पना गर्न सकिन्छ क्या। यो नबुझिकन गरिने कुरा चाहिँ एकदमै काल्पनिक युटोपियन हुन्छ। मेरो अघिदेखिको कुरै त्यही छ, हामी एकैचोटि यस्ता नीति भन्ने त्यो धेरै परको कुरा हो कि। तपाईँले पहिला त यो प्रक्रिया बुझ्नुभयो भने जस्तो किन हाम्रो पुँजी बाहिर गइरहेछ त, क्यापिटल फ्लाइट किन भएको छ, लेबर फ्लाइट किन भएको छ भनेर तपाईँले अहिलेको विश्व पुँजीवादी अर्थव्यवस्थामा बुझ्नु भएन भने र एउटा नेतालाई दोष दिन थाल्नुभयो भने होइन नेतालाई मात्रै दोष दिने यो प्रक्रिया नबुझ्ने गर्नुभयो भने हामीले विकासको बाटो चाहिँ कहीँ पनि पत्ता लाउन सक्दैनौँ। कहिले काहीँ त्यो अन्धाहरूले हात्ती छामे जस्तो एउटा कथा छ नि, त्यस्तै मात्रै हुन्छौँ हामी होइन। त्यसैले क्यापिटल फ्लाइट किन हुन्छ भन्ने त तपाईँले यो पुँजीको डाइनामिक्समा बुझ्नु पर्यो, विश्व पुँजीवादी व्यवस्थाको डाइनामिक्समा। हाम्रो 60 लाख मजदुर किन बाहिर जान्छन्, हिजो पनि गए भारतमा त्यो त्यस्तै सङ्ख्यामा, अनि अलिअलि भएको पुँजी पनि फेरि उताबाट ल्याएको पुँजी फेरि फर्केर किन बाहिर जान्छ, त्यो पुँजी यहाँ बसेर किन त्यो पुँजीले यहाँ आफूलाई विकास गर्न पाउँदैन होइन भन्ने कुराको डाइनामिक्स बुझेपछि मात्रै अब विकल्प के हुन्छ त हो भन्ने कुरा हामी सोच्न सक्छौँ। नभए त्यो कुरा राम्ररी नबुझिकन, अनि हाम्रो प्रयत्न यो के हो भने, मेरो खास प्रयत्न र हाम्रो एफसिडीको प्रयत्न, टिमको प्रयत्न के हो भने यो बुझ्ने प्रक्रिया सुरु गरौँ है साथी हो भनेको हो कि। यो बुझेपछि मात्रै के गर्नुपर्छ, वाट इज टु बी डन भन्ने छ नि, त्यहाँ पुगिन्छ। अनिल श्रेष्ठ अर्को छ, धेरैवटा छन्, म क्रमशः भन्छु। अनिल श्रेष्ठको प्रश्न छ, नेपालको अर्थ राजनीतिलाई समाजवादी दिशा दिन दक्षिण कोरियाको अर्थव्यवस्थाबाट के सिक्न सकिन्छ? सम्भवतः यसको उत्तर धेरै पटक आयो होला, समाजवादी प्रमोद अधिकारीको प्रश्न छ, हाइड्रो पावर इन्भेस्टमेन्ट इज बिगर देन कमन पिपल एफोर्डेबिलिटी, देन वाट सर्ट अफ इन्भेस्टमेन्ट वुड बी भाइबल फर नेपाल? हो, तपाईँले राम्रो राम्रो कुरो, के एफोर्डेबिलिटी भनेको जस्तो हाइड्रो पावरमा को लगानी चाहिँ त्यसबाट उत्पत्ति भएको बिजुली किन्ने क्षमता भन्दा बढी हो भनेको, त्यसो भन्नुभएको हो भने होइन, यदि त्यसो भन्नुभयो ठिक छ, यदि मैले त्यसलाई कालमा हाइपोथेटिकलै भनौँ, यदि त्यसो भन्नुभएको हो भने लगानी गर्दा अघि नै हामीले साउथ कोरियाको कुरा गऱ्यौँ, पुहाङ स्टिल कम्पनी कसरी सङ्कटमा आएर फेरि कसरी समाधान गरियो भन्ने बारेमा, लगानी गर्दा त्यसको बजार, त्यसको मूल्य, त्यसबाट उत्पत्ति हुने नाफाको राम्रो हिसाब गरियो भने त्यो चाहिँ प्लान्ड इकोनोमी भयो, लगानी गरिदिउँ न जे परे पर्छ देखा जाएगा भन्ने भयो भने चाहिँ अनि फेरि लगानी डुब्छ र सङ्कट सुरु भइहाल्छ क्या। जसरी कोरियामा पनि भयो नि एक दुईवटा सङ्कट, त्यस्तो सुरु हुन्छ। त्यसैले हाइड्रो पावरमा लगानी गर्दा हाम्रो बिजुलीको उत्पादन कति हुन्छ, त्यो बिजुलीको उत्पादनको खपत 10 वर्षमा कति हुन्छ भन्ने कुराको हिसाब किताब गरियो भने चाहिँ अनि हाम्रो विकासको राम्रो योजना हो। त्यसैलाई त अर्थशास्त्र चाहिने कारणै त्यही हो नि, यति लगानी गरियो भने यति उत्पादन हुन्छ, यति खपत हुन्छ, यति नाफा आउँछ भन्ने हिसाब गर्नकै लागि अर्थशास्त्र चाहियो हो। हामी त त्यो अर्थशास्त्रको कमन सेन्स पनि, त्यो अर्थशास्त्र त हाम्रा बाबा आमाले पनि प्रयोग गरेको चिज हो नि, त्यो अर्थशास्त्रको कमन सेन्स पनि प्रयोग गरिरहेको छैन क्या आजका मितिमा चाहिँ। जय श्रेष्ठको प्रश्न छ, नेपालको इतिहासमा 38 जना प्रधानमन्त्री पाएका छौँ तर नेपाल कृषि समाजको पनि विकास भएन, सिङ्गापुरले एउटै ली क्वान युको रूपमा प्रधानमन्त्री पायो, ली क्वान युको 31 वर्षको कार्यकालमा माझीको देशलाई हिराको देश बनायो, विकासको राजनीति हुनुपर्छ विचारको होइन भन्ने कुरा छ। र उहाँको थप फलोअप कुरा के छ भने, देशको सबैभन्दा रेमिटेन्स बाहिर जाने भनेको कपडा जुत्ता चप्पल र लेडिज सामग्रीमा हो, पाकिस्तानले जस्तै मुलुकमै कपडा जुत्ता चप्पलको उद्योग जिल्ला जिल्लामा किन नखोल्ने भन्ने उहाँको कुरा छ, के भन्नुहुन्छ यसलाई? त्यही त हामीले भनेको, त्यो खोल्न कति लगानी चाहिन्छ, त्यो लगानी खोले बापत त्यो जुत्ताको खपत कहाँ हुन्छ, विदेशबाट आउने जुत्ता सस्तो छ भने त्यो जुत्ता बिक्दैन, यी सबै कुरा ध्यानमा नराखी लगानी हुँदैन। अघि तपाईँले सिङ्गापुरको कुरा उठाउँछौँ, हामी यो सिङ्गापुरको कुरा मलाई कहिलेकाहीँ भन्न मन लाग्छ कि यस्तो तरिकाले उठ्छ कि सिङ्गापुरमा एउटा व्यक्ति आयो, त्यसले जादु गर्यो, सरर विकास भयो। अघि हामीले सुरुदेखि नै यो साउथ कोरियाकै कुरा गर्दाखेरि हामीले यही भनिरहेका थियौँ कि सिङ्गापुरमा कसले लगानी गर्यो, किन लगानी गरियो, त्यो लगानी गर्ने वातावरण कसरी बनायो, जो मान्छेको तपाईँले सन्दर्भ लिँदै हुनुहुन्छ, अनि त्यस बापत उसले कसरी लेफ्टहरूलाई षड्यन्त्रमूलक ढङ्गले जेल हाल्यो र लेफ्टलाई सप्रेस गर्यो, युनियन कसरी सप्रेस भयो, यी सबै कुरा, अनि किन लगानी गर्यो सिङ्गापुरमा संसारका ठुल्ठुला कम्पनीहरूले, यो पनि हेर्नुपर्छ होला होइन। यसै एउटा मान्छे आयो अनि त्यो जादु गर्यो त्यसले भनेर त्यो विकासलाई जादुमै बनाउनु हुँदैन, विकासको विज्ञानमा जानुपर्छ, विकासलाई जादुमा परिवर्तन गर्नु हुँदैन, विकासलाई विज्ञानमा जानुपर्छ। मैले यो कुरा अहिले आज सिङ्गापुरको सन्दर्भ भएकोले कमै त्यसको बारेमा भन्छु र साउथ कोरियाको सन्दर्भमा मैले कसरी त्यहाँको त्यो विकास सम्भव हो भन्ने कुरा भनेको छु
होइन त्यसैले तपाईँले विकासलाई चाहिँ लगानी गरेर मात्रै हुँदो रहेनछ। सिङ्गापुरले बजार कसरी खोज्यो अनि त्यो बजार खोज्दा उसले विदेशी पुँजी कसरी ल्यायो, विदेशी पुँजी ल्याइसकेपछि त्यहाँको स्थानीय पुँजीलाई कसरी ध्वस्त पारियो, यो थुप्रो चिज छन् सिङ्गापुरको विकाससँग जोडिएका अनौठा चिजहरू छन्। उसले छिमेकका देशका चाहिँ गरिब मान्छेहरूको श्रमलाई कसरी शोषण गर्यो होइन, त्यहाँ कसरी मान्छेलाई कसरी नियन्त्रण गरियो, महिलालाई कसरी नियन्त्रण गरियो, महिलाले त एभ्री सिक्स मन्थ्समा त्यहाँ विदेश बङ्गलादेशबाट गएका वर्किङ वुमनहरूले एभ्री सिक्स मन्थ्समा प्रेग्नेन्सीको टेस्ट दिनुपर्थ्यो होइन, त्यो के मूल्यमा विकास भएको छ त्यो हामी हेर्दैनौँ। अनि सिङ्गापुरमा भएका ठुला अग्ला घरहरू हेरेर हामी मख परेर अनि त्यहाँ चाहिँ रिक्वानको जादुमय छडीको प्रशंसा गर्छौँ। यस्तो गर्नुभन्दा विकासको विज्ञानलाई बुझ्नुपर्छ भन्ने मेरो आग्रह हो होइन, म फेरि पनि त्यसलाई दोहोऱ्याउँछु। अर्को छ जितेन्द्र श्रेष्ठ सिमोनको प्रश्न, सहकारीहरूको केन्द्रीय सञ्जाल मार्फत एकीकृत पुँजी बनाएर त्यो पुँजीको प्रयोग गरी तत्काल कृषि क्षेत्रको मार्केटिङ गरी किसानको बजारसँग सिधा सम्पर्क बनाउन सकिन्छ, जस्तो कोरियाको नङ हेप सञ्जाल छ त्यस्तै प्रकारको सञ्जाल नेपालमा तत्काल बनाउन सकिने सम्भावना कस्तो छ भन्ने? मजाको छ, तर त्यो त्यो सम्भावनालाई साकार दिन तपाईँले राज्यले ठुलो त्यसमा राज्यको भूमिका आफूले राज्यले लिनुपर्छ, यो आवश्यक छ भनेर राज्यले लिनु पर्यो। केन्द्र छ, स्टेट छ र हाम्रो गाउँमा लोकल बडी छ, यो तिनटै राज्यले त्यसमा आफ्नो भूमिका सुरु गरे भने त्यो सञ्जाल बन्न, त्यो भूमिका भन्नु भनेको लगानी सुरु गरे, लगानी सुरु गरे, बजार बनाए, मूल्यलाई व्यवस्थित गरे भने त्यो सञ्जाल बन्न सक्छ। त्यहाँ पनि साउथ कोरियामा पनि त्यो यसै सञ्जाल बनाएर बनेको होइन नि, त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने सरकारले कति महत्त्वका साथ त्यसमा लगानी गरेको छ त्यो हेर्नुपर्छ। मैले तपाईँलाई अघिदेखि भन्दै आएको कुरा के भने लगानी सबैभन्दा केन्द्रीय कुरा हो, लगानी भनेको पुँजी लगानी केन्द्रीय कुरा हो, त्यो गर्न नसकिने हुँदै होइन। अहिले नेपालको सरकारले सहकारीलाई भयङ्कर महत्त्व दिन्छु भन्यो भने त्यो सम्भव छ, दुई चार वर्षमा नेपालमा सहकारी क्रान्ति हुन्छ, तर भनिएको के छ, थ्री पिलर भनेको छ, सहकारीलाई महत्त्व अलिअलि दिए पनि भएकै छ, निजी क्षेत्रलाई छोडे पनि भएकै छ, राजकीय क्षेत्र छोडे पनि भएकै छ, अनि सहकारीले गर्ने काम निजीले गर्यो भने थ्री पिलर भनेकै छ, हस्पिटल निजी क्षेत्रले चलाउँदा पनि थ्री पिलर भनेर जस्टिफाई गर्दै हिँडेकै छ, अनि त्यसरी चाहिँ हुँदैन, सहकारीको क्षेत्र तोक्नुपर्छ। अघि मैले तपाईँलाई साउथ कोरियाको इक्जाम्पलमा कसरी सरकारले क्षेत्रहरू तोक्थ्यो र निजी कम्पनीहरूलाई कसरी छान्थ्यो भन्ने कुरा एक दुईवटा इक्जाम्पल त्यहाँको प्लानिङ कमिसनले, हाम्रो सहकारीको क्षेत्र के हो, सहकारीले के गर्ने, क ख ग, र सहकारीले जुन क्षेत्रमा काम गर्छ त्यहाँ निजी क्षेत्रले र अर्को क्षेत्रले नगर्ने भन्ने कानुन बन्यो भने सहकारीलाई प्रोत्साहन हुन्छ, निजी क्षेत्र पनि छुट्याइदिनुहोस् क्षेत्र, यो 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 तेरो क्षेत्र, ज जसले यो क्षेत्रमा लगानी गर्छ त्यसले पुँजी लोन पाउँछ भनेर तोक्नुहोस्। तोकिसकेपछि सहकारीको भूमिका र निजी क्षेत्रको भूमिका फरक हुन्छ र अनि मात्रै त्यो दुईवटा फरक पिलर हुन्छ, निजी क्षेत्र एउटा पिलर र सहकारी अर्को फरक पिलर हुन्छ। यहाँ त के छ भने त्यो पिलर नै मिसिएको पिलर छ क्या, निजीले गर्ने सहकारीले गरिरहेको छ, सहकारीले गर्ने निजीले गरिसकेपछि त्यसको आफ्नो विशिष्ट भूमिका त्यसले निर्वाह गर्न सक्दैन। जगत तामाङको प्रश्न छ, विश्वलाई हेर्दा धेरै देशहरू औद्योगिक क्षेत्रमा लगानी गरी विकास भएको देखिन्छ, कम देश मात्र कृषि मात्र विकास भएको छ, हाम्रो देश नेपालको विकासका लागि पुँजी औद्योगिक क्षेत्रमा लगानी बढाउनु पर्छ कि कृषि क्षेत्रमा पुँजी लगाउनु पर्छ? सरकार कृषि कृषि मात्र भन्छ, कृषि क्षेत्रको हालत कस्तो छ हामीलाई थाहा नै छ। त्यो मैले धेरैचोटि भने होला त्यो प्रश्नको उत्तर कि कृषिलाई नउठाइकन उद्योगलाई पनि उठाउन सकिँदैन। यदि तपाईँले विदेशीमै निर्भर उद्योग खोल्न चाहनु भएको भने एउटा बाटो भयो होइन, कृषिलाई नउठाएर आम किसानलाई धनी नबनाइकन उद्योगको परिस्थिति पनि अगाडि आउँदैन। किनभने मान्नुहोस् न, तपाईँले उद्योग त खोल्नुभयो तर त्यसको कन्ज्युम्सन गर्ने कन्ज्युमर चाहिँ किसान हो र त्यो गरिब रह्यो भने त तपाईँको टेलिभिजन बित्दैन। ल एउटा ठुलो टेलिभिजन कारखाना खोल्नुभयो, त्यहाँ काम गर्न कहाँबाट आउँछ, त्यही किसानका छोराछोरी आउने हुन्, किनभने हामी कहाँ धेरै किसान नै छन् भन्ने अर्थमा है, अनि ती चाहिँ खेतीबारीमै लाग्यो भने त तपाईँको कारखाना चल्दैन। अनि मान्नुहोस् चलो पनि भनेर वस्तुको उत्पादन भयो, कसले किनिदिन्छ, कसले भन्दा कि किनिदिने चाहिँ किसानै हुनेछ, किनभने किसानको सङ्ख्या ठुलो छ भनेर मान्दा है एकछिनलाई, त्यो घट्दै बढ्दै जान्छ। अनि उसँग आय भयो भने नै उसले तपाईँको वस्तु किन्छ, उसको आय वृद्धि नगरिकन उद्योग सस्ट नै हुँदैन। मैले अघिदेखि भनेकै यही हो कि किसानको आय वृद्धि नगरिकन उद्योग धन्दालाई स्थापना गर्न त्यसलाई दिगो बनाउनै सकिँदैन, किनभने यो पनि फेरि पुँजीको डाइनामिक्स नै हो। अब किसानको आय बढाइदिनु भयो, किसानलाई धनी हुने प्रक्रियामा ठेल्नु भयो र उद्योग धन्दा बढाउनु भयो भने अब अलिकति महँगो वस्तु पनि के गर्छ, किसानले किन्न सक्छ, अनि महँगो वस्तु किन्ने भनेको यहाँको कारखाना पनि चल्ने हुन्छ क्या। अब किसानको पनि विकास भयो, कारखानाको पनि विकास हुने परिस्थिति बन्यो, त्यसैले त्यो दुईवटा सेक्टरलाई यो पहिला यो के अरे किसानलाई गर्ने कि उद्योगलाई गर्ने भन्नेतिरै छैन।
र हरेक देशले आफ्ना न्यूनतम उद्योगहरू खोल्नै पर्छ. जस्तो हामीलाई कम्तीमा इनर्जीको उद्योग त चाहिन्छ रहेछ, बुझ्यो, त्यो हाइड्रो पावर होस् या अर्को कुनै होस्, इनर्जी त चाहिन्छ. कि खेतीको उद्योग त चाहिँदैछ, कोरोनाले त झन् तपाईँलाई आफ्नो वस्तु आफै उत्पादन गर्नुपर्ने ठाउँमा पुर्याइसकेको छ, होइन? त्यस कारणले यो लगानी चाहिँ एक क्षेत्रको मात्रै हुँदैन कि, तर तपाईँले लगानी गर्दाखेरि यो क्षेत्रमा पहिला बढी लगानी गरे भने त्यो क्षेत्रबाट आउने मुनाफा या उत्पादनले चाहिँ अरू क्षेत्रको लगानीलाई पनि म विस्तार गर्न सक्छु भन्ने ठान्नु हो भने त्यो हुन्छ. जस्तो अमेरिकाको 1930 उदाहरणहरू के छन् भने, जब त्यहाँ एकदम मन्दी आयो, मन्दी आइसकेपछि सरकारले म्यासिभ मात्रामा रोडहरू बनाउने, सरकारी सञ्जालहरू बनाउने, सरकारी स्वामित्वका वस्तुहरू, रेलवेहरू खडा गर्ने गर्न थालेर लाखौँ लाख मान्छेलाई काममा लगायो, होइन? अनि लाखौँ लाख मान्छेलाई काममा लगाइसकेपछि त्यसबाट ठुलो फाइदा हुन थाल्यो. अब रेलहरू बाटो बनेपछि त किसानको उद्यमशीलता पनि भयो, अर्को कारखानाको उद्यमशीलता पनि विकसित भयो, र उसले त्यसरी चाहिँ आफ्नो सङ्कटलाई टाढो, एउटा कारण त्यो थियो. त्यो पनि एउटा मात्रै सबै सम्पूर्ण पिक्चर होइन. त्यसैले तपाईँले लगानी कहाँ पहिला गरियो भने त्यसले उद्यमशीलता उत्पत्ति गर्छ भन्ने कुरो चाहिँ तय गर्नै पर्छ. जस्तो अहिले हामी हो, हामी कहाँ बा इनर्जी पहिलो हो कि, इनर्जी नभए किसानको विकास हुँदैन नि. इनर्जी नभए त किसानले प्रयोग गर्ने ट्र्याक्टरदेखि थ्रेसरदेखि हरेक चिज नै भोलि उसले पाउँदैन. त्यसैले पहिलो क्षेत्र ऊर्जाबाट थालियो भने, मानौँ है एउटा थ्योरी, म यही थ्योरीको म हो भने होइन, ऊर्जाबाट तपाईँले सुरु गर्नुभयो भने ऊर्जामा गरेको लगानीबाट मात्रै कृषि क्रान्ति गर्न सकिन्छ भने त तपाईँले पहिला लगानी ऊर्जाबाट सुरु गर्नु पर्यो, बढी लगानी ऊर्जामा गर्नु पर्यो, अनि अलिक थोरै लगानी किसानमा गर्नु. अब ऊर्जा उत्पत्ति भइसकेपछि अनि किसानकोमा या अन्ततिर लगानी थाल्नु पर्यो. त्यसैले फोकस नै जरुरी छ, कुन लगानीले राष्ट्रका अरू लगानीहरूलाई सहायता गर्छ भन्ने कुरा तय गर्नुपर्छ. फेरि पनि लगानी नै हो है. फेरि पनि अब सन्त तामाङको प्रश्न छ, नेपालमा लिङ्ग विभेद, जात जाति छुवाछुत विरुद्धको मुद्दा उठ्नु भनेको पुँजी विकासमा राज्य सँगसँगै समग्र जनताहरूको स्वामित्व र भूमिका बढाउने सवालसँग मेल खाने कुरा नहुन सक्छ र? त्यो सँगसँगै गएको भए हुन्थ्यो, तर त्यो मुद्दाले के गर्यो भने, त्यो सँगसँगै जानु पर्थ्यो या जानु पर्थ्यो होला, तर त्यो मुद्दाले के गर्यो भने, मैले अघि उदाहरण दिएँ नि, ल भन्नु न त, नेपालमा अहिले यो 5-10 वर्षमा भएका सेमिनार छलफलहरूमा या नेताका बोलीहरूमा कृषि क्रान्तिका योजनाका बारेमा कति छलफल गरिए, र चाहिँ यता महिला मुक्तिका बारेमा अथवा महिला मुद्दाका बारेमा या जातीयताका मुद्दाका बारेमा कति गरिए. हेर्नुहोस् त, यहाँ 50 वटा गरिएर त्यहाँ 50 वटा गरिएको भए दुइटै जान्थ्यो होला, तर त्यहाँ 0 गरियो, यहाँ 500 वटा गरियो. त्यसले के भयो भने यसलाई ठुलो मुद्दा बनायो, त्यसलाई चाहिँ मुद्दाहीन बनाइदियो, र हाम्रो विकास चाहिँ लपसाइडेड भएको, असन्तुलित हुँदै गयो. त्यसैले तपाईँले मान्छेका अधिकारका मुद्दा र विकासका मुद्दा सँगसँगै लानुपर्छ भन्ने कारण थियो. फेरि पनि नि त, तपाईँले कसैका व्यक्तिलाई मुक्त गर्ने कुरा चाहिँ विकासबाट बाहिर राखेर त गर्नुहुन्न नि त. विकास भयो भने न, विकासको प्रक्रियामा मान्छेको मुक्ति हुने हो नि त. मान्छेको मुक्ति र विकास फरक कुरा हो, महिलाको मुक्ति र विकास फरक कुरा हो र, कि विकासको प्रक्रियाभित्रै महिलाको मुक्ति खोज्ने हो, अथवा विकासको प्रक्रियाभित्रै कुनै पछाडि परेको जातको या जातीयताको मुक्ति खोज्ने हो भनेपछि त तपाईँले त्यो दुईटा मुद्दा त एकाकार भएन नि त नेपालमा. अमेरिकामा पनि ठ्याक्कै त्यही भने, आइडेन्टिटी पोलिटिक्सले के गरिदियो भने, अस्ति राम कार्की सर थोरै भन्नुभयो, आइडेन्टिटी पोलिटिक्सले पुँजीवादको सम्पत्तिलाई सबै मान्छेका बिचमा बाँडौँ भन्ने कुरालाई डिसमिस गरिदियो क्या. त्यसले केही मान्छेहरू माथि पुगे, तर तमाम मान्छेको ज्याला चाहिँ कम हुँदै गयो, 70 पछाडि घट्दै गयो क्या ज्याला. त्यसैले नेपालमा पनि ठ्याक्कै के भयो भने, यो पोलिटिक्स विकासको जुन क्रान्तिको जुन यो उत्पादक शक्तिको विकास गर्ने पोलिटिक्सलाई चाहिँ आज भनौँ न, हामी को कुरा गर्छौँ, ल्यान्ड रिफर्मको कुरा कसले गरिरहेको छ मलाई सुनाउनु त ल, कुन पार्टीको नेताले ल्यान्ड रिफर्मको कुरा गर्छ, कुन मन्त्रीले भूमि सुधार, क्रान्तिकारी भूमि सुधारको आज कुरा गर्छ भन्नु त मलाई एउटा ल, छैन होला नि त, मैले त भेटेको छैन. मैले कहीँ पढ्न पाएँ भने म मन्त्री घनश्याम भुजालको लाइभ पोस्टमा आइरहेको थियो, त्यो भएर त्यो कुराकानी त के भएको छ उहाँहरूले पनि जवाफ दिनु होला. अर्को प्रश्न, टिकार्जन शिवाकोटीको, नेपालको बजारलाई अन्तर्राष्ट्रिय बजारमा स्थापित गर्ने सवालमा सरको राय पाउन सकिन्छ? स्थापित नेपाल नेपालको नेपालका वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा प्रवेशको कुरा होला, होइन? केही त हामी कहाँ प्रवेश भएको, बिचमा गलैँचादेखि लिएर हाम्रो गार्मेन्टहरूले युरोपको राम्रो बजार पाएर त्यसको यति फास्ट विकास भएको पनि हो, होइन? अनि पछि चाहिँ अब अरू देशको गार्मेन्ट या गलैँचासँग हाम्रो प्रतिस्पर्धामा हामी अगाडि भएपछि अनेक हिसाबले त्यसलाई त्यहाँबाट हामीलाई विस्थापित गरियो, र अहिले हाम्रो त्यो दुइटै सेक्टर चाहिँ
लगभग मरणासन्न अवस्थामा छ, त्यो भनेको बजार नपाउने कुरा हो, त्यो भनेको नेपाली राज्यले गलैँचा उत्पादकहरूको लागि बजार खोज्ने कुरामा उदासीनता राखेको हो। मेरो बजार देऊ न, मेरो भर्खर उत्पादन भएको गलैँचालाई ठाउँ देऊ भनेर युरोपमा हामीले हाम्रो नेगोसिएसन गरेनौँ। हाम्रा अन्तर्राष्ट्रिय कानुनविदहरू गएर नेपालका कानुनविदहरूले त्यो मुद्दा लड्ने कुरा या सरकारहरूसँग नेगोसिएसन गर्ने कुरा भएको मलाई थाहा छैन। गरे भने पनि सेरेमोनियल हिसाबले गरे होला, र त्यसलाई सफलताका साथ काहीँ पनि गरेनन्। त्यस पछाडि हेरौँ न, बजार अन्तर्राष्ट्रिय बजारमा अब्बल दर्जामा आउँदै गरेका हाम्रा गलैँचा र गार्मेन्टहरू चाहिँ पछि के भयो भने लगभग अहिले त एकदमै घुँडा टेके तिमीले, होइन? जस्तो चिनसँग हामीले हाम्रा यति वस्तुहरू तिमीले किनिदेऊ भनेर कहिल्यै पनि हामीले बजारको माग गरेको मलाई याद छैन। भारतसँग हाम्रो कृषि कमजोर छ, तिमीले तिम्रो कृषि रोकिदेऊ भनेर हामीले कहिले नेगोसिएसन गरेको मलाई थाहा छैन। है, कहीँ गोप्य कोठामा भएको छ भने थाहा छ भन्नु होला, अथवा कहीँ कहीँ त्यस्तो दस्तावेज छ भने मलाई दिनु होला। मलाई चाहिँ के थाहा छैन भने हामीले भारतसँग बसेर हाम्रो कृषि सत्यानाश भयो, तिम्रो ठुलो कृषिले खाइदियो, कृपया हामी अलिकति तिम्रो बोर्डरमा रेगुलेट गर्छौँ भन्ने प्रस्तावले उसले मान्छ कि मान्दैन? प्रस्तावै राखेको थाहा छैन हामीलाई, मान्दैन होला, मान्न नखोज्ला। अर्को प्रश्न छ, हाम्रो आर्थिक विकासको लागि विदेशी आयात रोक्न कतिको सम्भावना देख्नुहुन्छ? त्यो छ सम्भावना, यो प्रश्न मैले अघि भने, विदेशी आयात भनेको वस्तुहरूको आयात रोक्नुपर्छ भन्ने कुरा होइन। तर तपाईँले एउटा के गर्नुपर्छ भने, आयात मात्रै हुने कुरा र निर्यात हुने कुरा भएन भने तपाईँको विकासको पाङ्रो घुम्दैन, किनभने पुँजीको सञ्चय हुँदैन। यो पुँजीको डाइनामिक्समा बुझ्नु, संसारको कुनै देश, चाइना लिनुहोस्, साउथ कोरिया लिनुहोस्, सिङ्गापुर लिनुहोस्, जापान, यिनको विकास भनेकै आफ्नो देशमा पुँजीको सञ्चय बढाएर भएको। अहिले इन्डियामा चाइनाभरि अमेरिकन कम्पनीहरू छन्, भियतनामभरि अमेरिकन कम्पनीहरू छन्, तर भियतनाम र चाइनाले कसरी फाइदा ल्याएछन् भने ती कम्पनी मार्फत जति नाफा उत्पादन हुन्छ त्यो उत्पादनको एउटा राम्रो हिस्सा चाइनिजहरूले कुनै तरिकाले आफ्नै देशभित्र राख्छन्, अनि त्यस पछाडि केही केही त्यसको अर्को हिस्सा अमेरिकन कम्पनीहरूले लान्छन्, अनि त्यो राखेपछि उनीहरूको विकासको बाटो घुम्दै चक्र चलिरहन्छ। त्यस पछाडि अब चाइनाका आफ्ना कम्पनीहरू पनि छन्, हामीले त्यो देख्दैनौँ। चाइनामा चाहिँ विदेशी कम्पनी आएर मात्रै विकास भएको भन्ने हामीलाई लाग्छ। चाइनाका आफ्ना कम्पनीहरू छन्, राज्यका स्वामित्वमा त हजारौँ लाखौँ कम्पनीहरू छन्, कृषि उनीहरूको यही त्यही हिसाबले चलेको छ, त्यसमा विदेशी कम्पनीहरूको पनि एउटा योगदान छ, तर हामी त्यो विदेशी कम्पनीको मात्रै योगदान देख्छौँ। र चाइनाको सरकारको क्षमता के हो भने, आफ्ना कम्पनीहरूबाट उत्पादित नाफा त उसले आफूसँग राखिहाल्छ, विदेशी कम्पनीबाट उत्पादित नाफा पनि राख्छ। कहिले कसरी राख्छ भने ट्याक्स मार्फत राख्छ, अलिकति अलिकति यो मार्फत राख्छ, अलिकति मजदुरहरूको तलब मार्फत राख्छ। जस्तो 5 करोड मान्छेले त्यहाँ काम पायो भने 5 करोड मान्छेले पाएको कामको ज्याला त चाइनामा रह्यो नि त, त्यसरी राख्छ। त्यसैले यही चिज हो, हामीले आयात र निर्यातमा यही कुरा गर्नुपर्छ क्या, हाम्रो कम्पेरिटिभ एडभान्टेज हुने कुरा कसरी हुन्छ भन्ने कुरा। हामीले पनि त निर्यात गर्न सक्ने केही वस्तुहरू त छन् नि फेरि पनि। अब प्रश्नहरू अझै भएकोले अलिक छोटो छोटो उत्तरमा पनि जाउँ होला। विनम्र नेउपानेको एउटा प्रश्न छ, अब चाहिँ नव उदारवाद छोडेर किन्सकै मोडलमा जानुपर्ने देखियो त भन्ने एउटा प्रश्न छ नेपाली। हामीले त समाजवादको मोडलको कुरा गरिसक्यौँ त, त्यहाँभन्दा धेरै कदम अगाडि आइसक्यौँ त, होइन र? यसलाई मैले छोटोमा त्यही भने अस्ति सर, किन्सतिर फर्किनै परेन भन्ने कुरा। अब नानी गइसक्नु छ समाजवादको कुरा, जब तपाईँले गर्नुहुन्छ किन्स भन्दा तपाईँ 10 कदम अगाडि गइसक्नु पर्छ। नानीराम सापकोटाको प्रश्न छ, हाउ क्यान वी डिफरेन्सिएट द डेभलपमेन्ट सेड इन नेपाल विथ डेभलपमेन्ट आफ्टर 1990 एन्ड प्रेजेन्ट रिपब्लिकन नेपाल अर नो सिग्निफिकेन्स डिफरेन्ट डिफरेन्स? यो चाहिँ अब जस्तो पञ्चायतको विकासको त अध्ययन एउटा सिङ्गै पाटो हो। पञ्चायतको विकास मा पञ्चायतमा एक दुईवटा अनौठा कुराहरू भएका थिए, जस्तो पुँजी सञ्चय गर्ने कुरा पञ्चायतले बुझ्दै थियो र केही उद्योग धन्दाहरू चाहिँ विदेशी सहायतामा नेपालकै आफ्नै इनिसिएसनमा पनि खुल्दै थिए, अनि त्यो खोलेर एक चरणको विकास त पञ्चायतले ठेलेर लग्यो। तर अहिले चाहिँ त्यस्तै खालको पञ्चायतकै जस्तो चाहिँ हाम्रो आफ्नो उद्योग हुनुपर्छ भन्नेसम्मको चेतना चाहिँ अहिले हामीले स्थापित गर्न सकेका छैन राज्यकै हिसाबले, होइन? अब त्यहाँ समानता असमानता छन्, पञ्चायतमा पनि त्यो पुँजीवादी विकासकै एउटा कुरा थियो, तर अहिलेको विकास भनेको विश्वको यो नव उदारवादको खुल्ला चाहिँ एउटा बजार बनाउने प्रक्रिया अन्तर्गतको हुनाले त्यहाँ हाम्रो विकास त्यसकै वरिपरि हुन्छ। पञ्चायतको सो बेलाको विकास भनेको पनि अलिकति रेगुलेटेड मार्केट चाहिन्छ, राज्यको इन्टरभेन्सन चाहिन्छ भन्ने नीतिका साथ पञ्चायतको विकास चलेको थियो क्या। तपाईँले पञ्चायतका पञ्चवर्षीय योजनाहरूमा हेर्नुभयो भने, पञ्चायतका चाहिँ त्यति बेलाका अर्थशास्त्रीहरूमा हेर्नुभयो भने चाहिँ पशुपति समसेरदेखि लावतीसम्ममा त्यो मजाले देखिन्छ। पछि 70-80 पछाडि मात्रै यो चिज चाहिँ अब निजीकरणतर्फ गएको हो क्या।
अब धनकुटाबाट अर्जुन राईको प्रश्न छ, पछिल्लो बजेटसम्म हामी आइपुग्दा के हामी समाजवाद उन्मुख छौँ? अर्जुनजीको प्रश्न चाहिँ अलि हाम्रो विषयभन्दा अझै एक दुई कदम अगाडि गरेछ। हामी चार पाँचवटा क्लास गरेपछि यो प्रश्नमा जानुपर्छ। अर्जुनजी यो प्रश्न समातिराख्नु होला। तर अहिले के भन्छु भने, बजेटले कहाँ लगानी गर्नुपर्छ भन्ने कुराले त्यो समाजवादी लगानी हो कि पुँजीवादी लगानी हो तय गर्छ। हेर्नुहोस् है, फेरि लगानीमै लानुहोस् त्यसलाई। अहिले तपाईँलाई लाग्छ अहिलेको लगानी सहकारी बढाउने, साना किसानलाई फाइदा हुने या मझौला किसानलाई फाइदा हुने, सहकारीको वृद्धि हुने र राजकीय क्षेत्रलाई विस्तार गर्ने खालको छ भने त्यो यो समाजवादी छ। अब त्यस्तो छैन, यो निजी क्षेत्रै भन्छ, यसले मुख्य रूपले विकासको मुख्य इन्जिन निजी क्षेत्र हो मान्छ भने यो पुँजीवादी छ। यसमा त धेरै ठुलो हामीले विवादै गर्नु पर्दैन। बजेटमा ठ्याक्क के छ हेरौँ, त्यस पछाडि ठ्याक्क निर्णय हुन्छ। तर कतिपय नीतिमा चाहिँ यस्तो लेखिन्छ नि त, जस्तै शिक्षा क्षेत्रकै कुरा गर्दा के लेखिएको छ भने यो राज्यको दायित्व हो भनेर लेखिएको छ र निजी क्षेत्रले चाहिँ यसलाई सहयोग गर्ने भनिएको छ। अनि सहयोग गर्ने चाहिँ बजेटमा कसरी आयो भन्दाखेरि चाहिँ एउटा निजी स्कुलले सरकारी स्कुललाई पनि सहयोग गर्ने समय भन्ने आएपछि मुख्य मान्दा मान्दै पनि यो नीति व्यवहार यो के भएको यो चाहिँ अनि यो दुई दुई दुईतिरै ठिक्क पार्नु परेको छ क्या। एकातिर चाहिँ तमाम रूपले स्वास्थ्य शिक्षा राज्यको क्षेत्रमा हुनुपर्छ, सार्वजनिक हुनुपर्छ भन्ने माग गर्छ, पार्टीका दस्तावेजमा त्यो लेखिएको छ। अर्कोतिर चाहिँ अनि फेरि निजीलाई प्रमोट गर्नुपर्छ भनिएको छ, निजीप्रतिको आफ्नो लोयल्टी छ किनभने चुनाव जिताउने निजी स्कुलहरूको भूमिका हुन्छ होला, अर्को अनेक के हुन्छ होला, पार्टीमा निजी स्कुल खोल्ने निजी अस्पताल खोल्नेहरूको ठुलो हिस्सा होला, त्यसले गर्दा त्यो बिचमा राख्छ। अनि तपाईँले राज्यको भूमिका हुनेछ भनेर भन्नै पर्यो। अनि यहाँ त अर्को पोलिटिक्स पो छ त, अहिलेको बजेटलाई तपाईँले हेर्नुहुन्छ भने एमसिसी अनुकूल बजेट बनाउन खोजिएको छ क्या, जस्तो शिक्षा र स्वास्थ्यमा लगानी गरेको छ कि छैन त्यहाँको राज्यले भन्ने एउटा त्यसको मिनिमम रिक्वायरमेन्ट छ क्या एमसिसीमा। त्यसैले त्यस हिसाबले पनि तपाईँलाई यहाँनिर पैसा दिन्छौँ भन्ने देखाउनु पर्नेछ के। अब गणेश बाबु खड्काको अर्को प्रश्न छ, पछिल्लो समयमा नेपालको कृषि क्षेत्रमा केही उत्प्रेरणा बढेको छ, यसो भन्दै गर्दा पनि किसानले उत्पादन गरेका उत्पादित वस्तुहरूलाई बजार र मूल्यको अनिश्चितताले वस्तुहरू खोलामा फ्याँक्नु परिरहेको तथ्य छ, अब सरकारको भूमिका र लगानीलाई कसरी व्याख्या गर्ने? त्यही त तपाईँले आफै उत्तर दिनुभयो त, प्रश्न पनि सोध्नुभयो, उत्तर पनि त्यही छ त। सरकारको लगानी, सरकारको भूमिका कति कमजोर छ भन्ने कुरा त तपाईँले पछि भनेका तथ्यहरूले प्रमाणित गर्दैन र फेरि यो यो लगानी भनेको यो सानो तिनो छिट्टपुट्ट लगानीको लगानीले त्यो आमूल क्रान्ति हुँदैन क्या। तपाईँले ठुलो परिवर्तन खोजेको भने ठुलो लगानीको माग गर्छ, त्यसले व्यवस्थित लगानीको माग गर्छ। हामी यसरी लगानी गर्न सक्छौँ कि हरेक हाम्रा नगरपालिकाहरू र स्थानीय निकायहरूलाई एउटा अघि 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 साउथ कोरियाको डिक्टेटरले तोके जस्तो न्यूनतम तिम्रो कृषि उत्पादन यति हुनैपर्छ, तिमीले यस बाबत यति पैसा पाउँछौ, अनि त्यसबाद तिमीले यति अर्थशास्त्री पाउँछौ, यति टेक्निसियन पाउँछौ, गरेनौ भने तिम्रो कार्यकाल 3 वर्षमै सिद्धिन्छ। एउटा मैले ह्यापेथेटिकल कुरा गरेँ, यो यो तहसम्म जाने, यो तहसम्म आत्मकताका साथ योजनाका साथ जाने भयो भने त्यो कृषिले कोल्टे फेर्छ। अब साना तिना सुधारहरू त हिजो पञ्चायतले पनि गर्थ्यो, आज चाहिँ बिचमा नेपाली काङ्ग्रेसले पनि नगरे होइन, अरू कम्युनिस्ट सरकारहरूले पनि गरे हुन्छन्। त्यो साना तिना सुधार अब अहिले बिचमा आएर अलिक ठुला सुधार भए भएनन्, तर साना तिना सुधारले चाहिँ यो कृषि बदलिँदैन, कुनै पनि क्षेत्रले विकास पाउँदैन। अघि मैले तपाईँलाई पुहाङ स्टिल कम्पनीको उदाहरण दिएको कारण थियो क्या, 80% लगानी लगाएर चाहिँ त्यत्रो एउटा चाहिँ साउथ कोरियाको आफ्नो शानको रूपमा, आफ्नो पहिचानको रूपमा उनीहरूले त्यसलाई अगाडि ल्याए कि पुहाङ स्टिल कम्पनी। हामीलाई त पहिचान सगरमाथा भए भइहाल्छ, हाम्रो कुनै उद्योग या कृषि संसारमा बेस्ट अर्ग्यानिक कृषि भन्ने हाम्रो पहिचान छैन नि। अब अर्को एउटा प्रश्न छ यहाँ, कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट पथमा गएको धेरै उदाहरण छन्, साँचो अर्थमा नेपालको सन्दर्भमा समाजवाद उन्मुख स्वाधीन अर्थतन्त्रको निर्माण गर्ने कुरा संविधानको प्रस्तावनामा छ, के यो अभ्यासमा नै आउने हो कि लेख्या मात्रै हो? उत्पादनमा जोड नदिकन कसरी स्वाधीन हुन्छ होला सर, प्लिज क्ल्यारिफाई इट। म प्रश्न गर्ने साथीलाई यो प्रश्न गर्छु है, यसलाई मेरो गम्भीर प्रश्न, एउटा मित्रवत प्रश्नको रूपमा बुझ्यौँ कि हामी अब समाजवाद अरू कसैले बनाइदिन्छ भनेर, अरूले बनाइदिएको समाजवाद उपभोग गर्छु भनेर बसिरहेका छौँ भने त्यो हामीले ठुलो गल्ती गरिरहेका छौँ। समाजवादको निर्माणमा जुन ज्ञान, जुन चेतना चाहिन्छ, त्यो ज्ञान, त्यो चेतना उत्पादन गर्ने प्रक्रियामा तपाईँ चाहिँ कसरी भाग लिन थाल्नुहुन्छ, यो प्रश्न महत्त्वपूर्ण हो। त्यो भाग लिन थालेपछि कस्तो समाजवाद सम्भव हुन्छ,
कस्तो समाजवाद मेरो यो मेरो जेनेरेसनले ल्याउँछ भन्ने कुरा तपाईँ तय गर्नुहुन्छ। खालि यो यो किन गर्छौँ हामी कि फलानु नेताले समाजवाद ल्याइदिन्छ कि ल्याइदिँदैन, यो पार्टीले ल्याइदिन्छ कि ल्याइदिँदैन, यो बजेटमा अब हामीलाई धेरै कुरा तय भइसकेको छ। यो बजेट पुँजीवादी हो यसमा कुनै शङ्का छैन, यो सरकार आजका मितिमा यो पुँजीवाद पक्षधर सरकार हो यसमा पनि अझै दुविधा छ र तपाईँहरूलाई त्यो छैन भने अब समाजवादको यात्रा भोलिको समाजवादको यात्रामा म कहाँ हुन्छु, मेरो भूमिका कहाँ हुन्छ, म कति पढ्न चाहन्छु, कति बुझ्न चाहन्छु दुनियाँलाई, पुँजीवादलाई, समाजवादलाई, विश्वलाई, र त्यो बुझेर म आफ्नो समाजवाद निर्माणमा आफ्नो भूमिका गर्छु भन्ने कुरा चाहिँ सोचौँ न। हाम्रो यो प्रयत्न यो हो, एफसिडीको फाउन्डेसनको प्रयत्न यो हो है, यसमा केन्द्रित हौँ है साथीहरू। अब यो अप्ठ्यारो लाग्छ, अब के गर्न सक्छु, मैले समाजवाद ल्याउने नि मैले हो, हामीले हो, तपाईँले हो, अरू कसैले ल्याइदिन्छ भनेर त्यसले समाजवाद ल्याउँछ कि ल्याउँदैन? अब ल्याउँदैन भने म ल्याउन लाग्छु, म ल्याउनको लागि मलाई ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, चेतना चाहिन्छ, मैले पुँजीवाद बुझ्नुपर्छ, पुँजी बुझ्नुपर्छ, म चाहिँ यो बुझ्ने प्रक्रियामा लाग्छु भन्ने चाहिँ तपाईँको भूमिका हो अथवा मेरो भूमिका हो। अब विश्व नेपाल चाहिँ अब समाजवादमा जाने भनेको विश्वमा चाहिँ यो COVID-19 पछिको क्राइसिसहरू पनि आयो। अब अघि विनम्रजीले चाहिँ एउटा प्रश्न गर्नुभएको थियो कि अब किन्सको बाटोमा जाने भन्दा नेपाल चाहिँ अगाडि बढ्ने भन्नुभयो, विश्व चाहिँ फेरि के किन्सको बाटोतिर फर्केको हो त भन्ने उहाँको फेरि यसमा पूरक प्रश्न छ। विश्व चाहिँ त्यता जान्छ त, किनभने ऊ समाजवादी त नहोला, पुँजीवादी शक्तिहरू अहिले पनि बलिया छन्, जान थालिसकेको चाहिँ छैन होइन, तर पुँजीवाद यो कोभिडले पुँजीवादमा सङ्कट ल्याइदियो भने कुनै संसारका कुनै देशहरूले समाजवादको प्रयत्न गर्छन्, कुनै देशले पुँजीवादभित्र सुधारको गर्छन्, तपाईँले भनेको किन्सको शैलीमा या वेलफेयरको शैलीमा त्यता नगइकन पुँजीवादको सङ्कट टार्न सकिँदैन होइन, त्यो बाध्यकारी अवस्था हुन्छ। त्यो बिचमा कुनै देशहरूले समाजवादी क्रान्ति गर्न पनि सक्छन् सफल असफल, कुनैले चाहिँ वेलफेयरमै चित्त बुझाउन पनि सक्छन्, त्यो त हेरेर जानुपर्छ। तर पुँजीको डाइनामिक्सले चाहिँ कोभिडले क्राइसिस ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा अझै तय भइसकेको छैन कि, कत्रो क्राइसिस ल्याउँछ भन्ने कुरा है, लाइक क्राइसिस त ल्याइसक्यो, तर यो कोभिड पछाडि चाहिँ फेरि क्राइसिसलाई रिस्टोर गर्छ कि पुँजीवादले क्राइसिसको सङ्कटमा भुमरीमा फस्छ भन्ने कुरो अझै तय भइसकेको छैन कि। तपाईँले हेर्नुहुन्छ भने अहिले संसारमा कोभिड पछाडि आफ्नो सेयर बढाउने, आफ्नो मुनाफा बढाउने थुप्रो कम्पनीहरू छन्। अब जस्तै प्रमोद अधिकारीले यहाँ एउटा प्रश्न गर्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि गल्फबाट चाहिँ करिब 7-10 लाख नेपालीहरू फर्किँदैछन्, यसले चाहिँ के प्रभाव पार्छ त नेपालको विकासमा? होइन, यसले के प्रभाव पार्छ भन्दा यसले के प्रभाव पार्छ बुझिहालियो, हाम्रो लेबर फोर्स फर्किन्छ, फेरि भोलि जान पनि सक्छ त्यहाँ स्थिति सेटल भयो भने, यहीँ बसो भने त्यो लेबर फोर्सलाई काम दिनका लागि तपाईँले कत्रो लगानीको योजना बनाउनु पर्छ, त्यो चाहिँ अब हामीले सोच्ने हो क्या। त्यो कृषिमा मात्रै त्यसलाई एब्जर्ब गर्न सकिन्छ कि उद्यममा लानुपर्छ कि, साना उद्योग, ठुला उद्योग, हाइड्रो पावर, अर्को चोक, अनि चाहिँ विन्ड मिलहरू के बनाउने कुरा हुन्छ, त्यसमा हामीलाई कत्रो लगानी चाहिन्छ भन्ने कुरा चाहिँ अबको चिन्ताको विषय हो क्या। लगानी नै हो फेरि पनि फोकस, अघि मैले भने पुँजीको लगानी नै यसको समाधान हो, अर्को यसको कुनै बाटै छैन। अब करिब प्रश्नहरू यति नै होला, हामी समयको अन्त्यन्त्यतिर आएका छौँ होइन। अब अहिले जति पनि प्रश्न उठेर आज तपाईँको जुन प्रेजेन्टेसन थियो कि चाहिँ अर्थ विकासको अर्थ राजनीति, त्यसमा दक्षिण कोरियाली अनुभव आएका प्रश्नहरू चाहिँ यसबाट के सिक्ने भन्दा सिक्ने कमै होला नि, त्यसले कसरी गर्यो भन्दा त्यो कमान्ड इकोनोमीबाट चाहिँ ज्यादा भयो, त्यो पुँजीवादी विकास थियो र त्यो उनीहरूले हल्ला गरे जस्तो मार्केट इकोनोमी थिएन भन्ने एउटा कुरा हामीलाई निकै राम्रो सन्दर्भ सामग्री भयो, र यो थप खोज्न मेहनत गर्नलाई हामी सबैलाई जुन यसमा भाग लियौँ बल पनि पुग्ला। र अर्को चाहिँ यहाँ प्रश्न उठेको, अघिल्लो पालि पनि उठेको कि हामीले यो विषयवस्तुमा पुँजी लगानी जस्ता विषयवस्तु यसले ल्याएका असमानता र विकासको कारणले ल्याइरहेको जुन मानवीय असमानताका पाटा छन्, र जस्ता पनि अघि मैले सुरुमा पनि भनेको थिएँ, थोरै सम्पत्ति धनी र त्यो चाहिँ असाध्यै धेरै गरिबी र धेरैको आँसु रगतको बलमा बनेको भन्ने जुन प्रक्रिया छ, यो सबै कुरालाई समअप गरेर अब आजको समअप गरिदिनु न त। तर क्विकली यहाँ दुईवटा प्रश्न चाहिँ आएको रहेछ, सबैको लिउँ, दुईवटा चाहिँ किन नलिने भन्ने होला, अब थप प्रश्नहरू हामी लिन सक्दैनौँ सरहरू, त्यसैले सबैलाई म प्रश्न यहीँ अन्त्य गर्नको लागि अनुरोध पनि गर्छु, र दुईवटा खेलप्रसाद भूषाल र उपेन्द्र विकेको प्रश्न म यहाँ राख्छु। नेपाली काङ्ग्रेसको सरकार हुँदा राजकीय स्वामित्वमा रहेका सबै उद्योग, कल कारखाना र प्रतिष्ठान निजीकरणको नाउँमा कौडीको भावमा निजीकरण गरियो, के यो कार्यले राष्ट्रिय पुँजी निर्माण गतिरोध भएन भन्ने एउटा खेलप्रसाद भूषालको प्रश्न। अर्को उपेन्द्र विकेको छ,
Nepal should abandon the influence of comparator capitalism to promote the national capital. The areas like energy development, the agriculture, the infrastructures, the tourism, industrialization, and human resource development have to be incorporated in the planning of the country. The overlapping in the jurisdictions of the state, private sector, and the cooperative have to be corrected. Is it possible? Bhannubhayo ke bhannuhuncha? अब यसलाई मैले स्पेसिफिक एन्सरहरू गर्नुभन्दा अघि ओभरअल अघिको मैले राखेको कुराहरूमा पनि र ओभरअल अघिको अब यसलाई गर्छु के भने पुँजी सञ्चय भनेको विकासको प्राण हो. पुँजी सञ्चयको प्रक्रिया भएन भने पुँजी पुनरुत्पादनको प्रक्रिया गरिएन भने विकास मर्दै जान्छ. सपना ठुला हुँदै जान्छन्, विकास मर्दै जान्छ र देशको एउटा विषम परिस्थितिमा हामी छिर्छौँ. अब यहाँनिर मैले के भन्न चाहिँ अहिले अन्तिममा के भन्न चाहन्छु भने यो फेरि पनि दोहोऱ्याएर के भन्छु भने अहिलेको विकासको कुरा बुझ्नलाई, विकास गर्नलाई, विकास कस्तो हुनुपर्छ भन्ने तय गर्नलाई अथवा कस्तो हुन मात्रै सम्भव छ आजका मितिमा भन्ने कुरा तय गर्नलाई अहिले विश्व व्यवस्थाको पुँजीवादको प्रक्रिया, त्यहाँ पुँजी कसरी उत्पादन हुन्छ, पुँजी कसरी एउटा देशबाट अर्को देशमा जान्छ, यो सारा कुरा बुझ्नै पर्छ. यो नबुझिकन विकासको प्रक्रिया विकासको छलफल सुरु हुँदैन. अब साउथ अफ्रिकाको विकास के अरे साउथ कोरियाको विकासमा मजदुरहरूको ठुलो शोषण भयो, पर्यावरणको ठुलो नोक्सानी भयो. यी यावत छन् कि मानवीय मूल्यको मान्छेले ठुलो मूल्य चुकाएर विकास भन्ने चिज प्राप्त गर्यो. तर त्यो भनेको किन गर्यो भने त्यो पुँजीवादी विकासको मोडल थियो. अब समाजवादी विकासको मोडल कस्तो हुन्छ, मान्छेलाई दुःख दिएर अझै पनि मजदुरहरूको शोषण गरेर मात्रै समाजवादी विकास हुन्छ भन्ने हामीलाई लाग्छ भने हामी सम्भवतः पुँजीवादी विकासभन्दा बेग्लै विकासको कल्पना गर्दै छैनौँ. पुँजीवादी सिद्धान्तभन्दा बेग्लै अर्कै कुनै वैकल्पिक सिद्धान्तको तयारी गर्दै छैनौँ. फेरि पनि हामी आफूलाई समाजवादी भन्छौँ, हामी कम्युनिस्ट पार्टीमा सङ्गठित भइरहेका हुन्छौँ, तर हामी सबै थोक पुँजीवादी पार्टीले जे गर्नुपर्ने हो त्यो गरिरहेका हुन्छौँ. भनेपछि हाम्रै औचित्यमा त्यसले प्रश्न खडा गर्छ. अब नेपालको विकासको बाटो सुरु गर्दाखेरि पुँजी सञ्चयको प्रक्रिया, पुँजी पुनरुत्पादनको प्रक्रिया त्यसको केन्द्र हो. र कुन कुन क्षेत्रमा हामीले लगानी गर्यौँ भने त्यो पुँजी पुनरुत्पादनको प्रक्रियालाई द्रुत गर्न सकिन्छ, सुरक्षित राख्न सकिन्छ भन्ने तय गरेपछि मात्रै नेपालको विकासको बाटो खुल्छ. अझै पनि म के भन्छु भने हामीले यो पुँजी साँच्चै राम्ररी अझै मजाले नै बुझ्नुपर्छ. हामी महिनौ दिन लगाएर कहिलेकाहीँ वर्षै पनि लगाउनु पर्ने हुन्छ कि पुँजीको डाइनामिक्स बुझ्न. त्यो बुझेपछि मात्रै तपाईँ हामी विकासको बारेमा सोच्न सक्छौँ. अहिले चाहिँ हामी पुँजी बुझ्दैनौँ या बुझ्न चाहँदैनौँ या हामीलाई बुझ्न दिँदैन. हाम्रो सङ्गठनले अनेक हिसाबले पुँजी बुझ्ने कुरामा हामीलाई इन्करेजमेन्ट छैन. तर पुँजी नबुझिकन हामी विकास भन्छौँ. अनि जब विकास सुरु गर्छौँ अब त विकास हाम्रो विकास त स्वाभाविक रूपले तोइएर जानेछ किनभने हामीले पुँजीको प्रक्रिया बुझेको छैन. विकास भनेकै पुँजी पुनरुत्पादन हुने प्रक्रिया हो, त्यसको आधारभूत कुरा. अनि त्यो उत्पादन भएको पुँजीलाई नाफालाई बाँड्ने कुरा समाजवादी कुरा होला, वितरणको कुरा. वितरण भन्ने प्रश्नैसँग चाहिँ पहिला के प्रश्न आउँछ भने उत्पादनको प्रश्न आउँछ. यस्तो हुनाले चाहिँ यो बुझ्नु जरुरी छ. र म साथीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, थुप्रै साथीहरू यसमा इन्ट्रेस्टेड हुनुभएको जस्तो देखिन्छ प्रश्नहरूले गर्दाखेरि, म फेरि पनि के आग्रह गर्छु भने यो बुझ्ने प्रक्रियामा तपाईँ हामी जोड्यौँ, तपाईँ हामी सहकार्य गरौँ. र हामीले यो एउटा अभियान थालेका छौँ. यो अभियानमा कति साथीहरू जोडिन चाहनुहुन्छ जोडियौँ, कति साथीहरू जोडिन चाहनुहुन्न इन्डिपेन्डेन्टली पढ्नुहुन्छ पढ्नुहोस् र हामीसँग पनि सेयर गर्नुहोस्. र एउटै कुरा के हो भने आजका मितिमा फेरि दोहोऱ्याएर भन्छु, विकास तपाईँ बुझ्न चाहनुहुन्छ, विकास गर्न चाहनुहुन्छ भने पुँजीको प्रक्रियालाई, पुँजीवादको प्रक्रियालाई बुझ्नै पर्छ. त्योभन्दा अर्को कुनै बाटो छैन. त्यो बुझ्ने प्रक्रियामा हामी लाग्नुपर्छ भन्छु र मैले आजलाई यहीँ रोक्दछु. धन्यवाद खगेन्द्र सर. सबै सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद. निकै नै महत्त्वपूर्ण प्रश्नहरू आए. हामीले पुँजीवादको जुन चरित्र छ त्यसले कसरी विकासलाई डोर्याएर लिएर जान्छ र हामीले जे समाजवाद भनिरहेका छौँ त्यसको विकासको प्रणाली पुँजीवादबाट कसरी फरक छ भनेर बुझ्न अनिवार्य छ. नत्र हामी नामका समाजवादी अथवा दस्तावेजभित्रका समाजवादी तर कामका हिसाबले जे चलिरहेको छ त्यही चलते चलातेवादी बन्ने खतरा रहन्छ. यो खतराबाट हामी मुक्त हुनुपर्छ. हाम्रो मुक्तिको शर्त यदि आज विकास बनेको हो भने त्यो विकास कुन सामूहिकतामा कुन मानवीयतामा आधारित हुन्छ भन्ने कुरा चाहिँ हामीले निर्दिष्ट गर्दै जानुपर्छ. हाम्रा आगामी कक्षाहरूले पनि हामीलाई त्यतातर्फ बुझाउन
गर्नको निम्ति झकझक्याउलान् हामी सामूहिक प्रयत्न गऱ्यौँ तप गऱ्यौँ भने यो असम्भव भन्ने छैन र साङ्गठनिक हिसाबले पनि नेकपा नेकपा सम्बद्ध धेरै साथीहरू यो कार्यक्रममा जोडिनु भएको छ। सबैको चाहिँ मूल उद्देश्य यो प्रक्रिया बुझ्ने बुझाउने र छिर्मै भयो भने मलाई लाग्छ हामीले भनिआएको समाजवाद अलि छिटो अलि व्यवस्थित रूपले आउँछ, कच्याक कुचुक पर्दैन भन्ने मलाई लाग्छ। यो प्रयत्नमा लागौँ। आजलाई हाम्रो कार्यक्रम यहीँ समापन हुन्छ। हामी अर्को हप्ता COVID-19 र नेपालको विषय लिएर आउनेछौँ र हामीसँग हुनुहुन्छ योपालि मानव शास्त्री डम्बर चेम्जोङ। अर्को हप्ता हामी फेरि यो विषयमा छलफल गर्ने नै छौँ। आजका सबै सामग्रीहरू हामी बेलुका वा भोलिसम्ममा यहाँहरूको इमेलमा पठाइदिनेछौँ। धन्यवाद।